धन्यवाद। केही समय धैर्य गरेर बस्नुभएको साथीहरूलाई धेरै धेरै धन्यवाद। अघि पनि मैले भने माध्यमिक तह, निम्न माध्यमिक, आधारभूत तहमा जे जति कुराहरू, जे जति हाम्रो पाठ्यक्रममा छन् त्यसमा सूचना तथा सञ्चार प्रविधि खण्डको पाठ्यक्रम एउटै छ। माध्यमिक विद्यालयको तहमा होस्, निम्न विद्यालयको तह होस् अथवा प्राथमिक विद्यालयको तहमा हाम्रा सोध्न सक्ने सिलेबसको कन्टेन्ट उति नै छ, मार्क्स प्राप्त गर्ने उति नै छ। जसरी आइक्यू खण्डबाट 10 मा अङ्क हामीले प्राप्त गर्छौँ, त्यसै गरी सूचना तथा सञ्चार प्रविधि खण्डमा पनि हामीले प्राप्त गर्ने अङ्क भनेको 10 हो। त्यो कारणले गर्दा जसरी आइक्यूलाई धेरै टाइम दिनुपर्छ, सूचना तथा सञ्चार प्रविधि खण्डलाई धेरै टाइम दिइराख्नु पर्दैन। हजुरले दिनमा आधी घण्टा मात्रै टाइम दिनुभयो भने शिक्षक सेवा आयोगको अन्तर्गतको सूचना तथा सञ्चार प्रविधि खण्डमा 10 अङ्क ल्याउन कुनै ठुलो कुरा होइन। र हामी विभिन्न इन्स्टिट्युट हामी जोडिएका छौँ, तपाईँहरू जोडिनु भएको होला। हजुरहरूले विभिन्न क्षेत्रमा पढे पनि इड्युसफ्ट एकाडेमीको प्लेटफर्ममा आएर अध्ययन गर्दा सायद धेरै कुराहरू फरक पाउनु भएको छ। योभन्दा अगाडिका साथीहरू पनि धेरै सन्तुष्ट हुनुहुन्छ, किनभने शिक्षक सेवा आयोगमा जति हामीले पढायौँ त्योसँग चाहिँ रिलेट भएर हामीले धेरै राम्रो नतिजा लिन सकेको थियौँ। किनभने हामीले थोरै पढायौँ, धेरैलाई नाम निकाल्न सफल बनायौँ त्यो थोरैको पाठलाई। तर हामीले धेरै पढाए पनि नाम ननिकालेपछि त्यो खासै अलिकति फ्रुटफुल हुँदैन। हामी सबैलाई थाहा छ, थोरै पढ्यौँ, थोरैमा हामी धेरैले नाम निकाल्यौँ, जुन एकदमै पोजिटिभ पार्ट हो। र ढिला नगरी शिक्षक सेवा आयोगको सूचना तथा सञ्चार प्रविधि खण्डको चर्चा गर्छौँ र जति पनि फेसबुकमा, युट्युबमा लाइभ हुने साथीहरूलाई आशा छ आजको यो भिडियो एकदमै महत्त्वपूर्ण हुनसक्छ, किनकि सूचना तथा सञ्चार प्रविधि खण्ड एकदमै इम्पोर्टेन्ट हो। त्यो कारणले गर्दा हजुरले सम्पूर्ण ग्रुपमा, पेजमा, विभिन्न ग्रुप पेजमा लाइक गरिदिनुहुन्छ, सेयर गरिदिनुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु र हजुरले सेयर गरिदिनु भयो र लाइक पनि गरिदिनु भयो भन्ने मलाई लागिसकेको छ। अब हामी शिक्षक सेवा आयोगको सूचना तथा सञ्चार प्रविधि खण्डमा रहेको पाठ्यक्रमको बारेमा चर्चा गर्छौँ। अघि सुनिल सरले पनि भन्नुभयो केही कुरा हामीले तयारी गर्नुभन्दा अगाडि पाठ्यक्रम जान्नुपर्छ। पाठ्यक्रम जान्नु भनेको हामीले लगभग 20% कुराहरू पढ्नु हो, किनभने त्यहाँभित्र के पढ्नुपर्छ, कति लिमिटको कुराहरू पढ्नुपर्छ। सूचना तथा सञ्चार प्रविधि खण्डमा त धेरै कुराहरू छन्, तर हाम्रो पाठ्यक्रममा कति दिएको छ र हामीले कति पढ्नुपर्छ भन्ने कुरा जहिले पनि पाठ्यक्रमले गर्ने भएकोले हामीले पहिला पाठ्यक्रम बुझ्न जरुरी छ, जसमा हाम्रो सूचना तथा सञ्चार प्रविधि खण्डमा सोध्ने सङ्ख्या भनेको 5 वटा र हामीले प्राप्त गर्ने अङ्क भनेको 10, किनभने हरेक प्रश्नले हाम्रो 2 अङ्क लिएको हुन्छ। तर प्राथमिक तहमा, योभन्दा अगाडिको माध्यमिक तहमा सायद 5 वटा होइन 7 वटा प्रश्न सोधेको थियो। त्यो कारणले गर्दा क्वेसन कहिलेकाहीँ घटी बढी आउन सक्ने पनि चान्स हुनसक्छ। पाठ्यक्रम अनुसार क्वेसन पनि पहिला आइदिएन, तर हामी के छौँ भन्दा त्यति बेला 7 वटा प्रश्न सोधेको थियो। त्यो अझ सहज भयो, हामीलाई उताको डिफिकल्ट पार्ट भन्दा सहज पार्टबाटै हामीलाई क्वेसन प्राप्त भयो। त्यो कारणले गर्दा एकदमै सजिलो हुन्छ, गाह्रो प्रश्नहरू आउँदैन। तपाईँ ढुक्क हुनुहोस् है, हामीलाई गाह्रो प्रश्न भनेर आउँदैन। सूचना तथा सञ्चार प्रविधि खण्डमा धेरै डेप्थमा जानु पर्दैन, तर दिएको कन्टेन्ट सिलेबस पाठ्यक्रम भन्दा चाहिँ अझै बढी पढ्नुपर्ने हुन्छ। किनभने हामीले योभन्दा अगाडिको जति कक्षा यानि कि हामीले त्यो सोधिएको परीक्षामा हामीले जस्तो प्रश्नहरू देख्यौँ, यहाँभन्दा अलिकति बिल्कुल फरक तरिकाको प्रश्नहरू आएको थियो। त्यो कारणले गर्दा हामीले पढ्न चाहिँ धेरै कुराहरू पढ्ने, तर त्यो पढेको कुरा जेनरल लेभलबाट डेप्थ लेभलमा नगई सर्फेस लेभलबाट क्वेसन सोधेको छ र आशा छ योचोटि पनि त्यसरी नै सोध्छ भन्ने हामीलाई आशा लागेको छ। तर केही कुराहरू त्यसरी नभए पनि हामी धेरै कुराहरू सबै पढेको हुन्छौँ, त्यसको बारेमा चर्चा गरिहाल्छौँ है। भनेपछि पहिलो टपिकमा हाम्रो के छ भन्दा कम्प्युटरको परिचय, त्यसै गरी कम्प्युटरको प्रकार, कम्प्युटरको हार्डवेयर, कम्प्युटरमा प्रयोग गरिने कुनै एउटा एप्लिकेसन, अफिस प्याकेज, इमेल र इन्टरनेट गरेर हामीलाई सामान्य रूपमा कम्प्युटरको सामान्य आधारभूत ज्ञानहरू सबै पढ्ने पार्ट भनेको पहिलो टपिक हो, जसमा प्राप्त गर्ने हामीलाई आउने क्वेसन अथवा प्रश्न भनेको जम्मा एउटा मात्र। तर जेनरली एउटा मात्रै होइन, कहिलेकाहीँ क्वेसन 2टा 3टा पनि सोधिदिन्छ। पाठ्यक्रम अनुसार अस्ति 7 वटा सोधे जस्तो कम्प्युटरको पार्टमा सोधिदिन सक्छ 2-3 वटा। हामीलाई एउटा प्रश्न सोधे पनि 10 प्रश्न सोधे पनि हामीले कुराहरू सब पढ्छौँ, त्यो पनि सबै कुराहरू कन्सेप्चुअल वेमा पढ्छौँ र कन्सेप्चुअल वेमा पढिसकेपछि त्यहाँबाट आउन सक्ने सम्भावित प्रश्नहरू पनि हामी फेरि एकचोटि चर्चा गर्छौँ, जसले गर्दा तपाईँलाई कन्सेप्चुअल नलेज पनि हुन्छ र एमसिक्यू बेसमा वस्तुगत प्रश्नमा पनि हजुर फ्यामिलियर भइसकेपछि अझ सहज हुन्छ। अर्को छ विद्यालयमा प्रयोग गरिने साधारण सफ्टवेयर सम्बन्धी आधारभूत ज्ञान भनेको छ। यो भनेको चाहिँ विशेष गरी अहिले नेपालका
विद्यालयहरू सरकारी विद्यालयहरूमा प्रयोग गरिने सफ्टवेयर जसलाई हामी इमिस भन्छौँ, यो इमिसको बारेमा हामीलाई विशेष गरी यसले प्रश्न सोध्ने गर्छ इमिसको बारेमा। तर अन्य सफ्टवेयरहरू पनि सोधिन्छ। अस्ति सोधेको थियो विद्यालयमा प्रयोग गर्न सकिने सफ्टवेयरहरू कुन कुन हुन् भनेर प्रश्न सोधेको थियो। त्यति बेला इमिस मात्र भएर सफ्टवेयरहरू पनि राखिएको थियो। त्यो कारणले गर्दा हामी यो टपिकमा इमिसको मात्रै होइन अन्य विभिन्न प्रकारका सफ्टवेयरको बारेमा पनि हामी चर्चा गर्छौँ, जसले गर्दा जस्तोसुकै क्वेसन जहाँबाट सोधे पनि हामी सहज तरिकाले मिलाउन सक्छौँ। जसबाट पनि हामीले प्राप्त गर्ने प्रश्न भनेको कतिवटा भन्दा एउटा नै हो। अब अर्को सबैभन्दा महत्त्वपूर्ण पाठ शिक्षण सिकाइमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग, यानि कि श्रव्य दृश्य तथा अन्तर्क्रियात्मक डिजिटल सामग्री ई पुस्तकालयको विकास तथा व्यवस्थापन भनेर दिएको छ। जुन सबैभन्दा महत्त्वपूर्ण हाम्रो सूचना तथा सञ्चार प्रविधि खण्डको सबैभन्दा इम्पोर्टेन्ट पार्ट, महत्त्वपूर्ण पार्ट के हो त? तेस्रो खण्ड, जुन चाहिँ शिक्षण सिकाइमा सूचना तथा सञ्चार प्रविधि भनिन्छ र हामीले यसमा डिटेलली पढ्छौँ। जस्तै हामीले विद्यालयमा कस्ता कस्ता सफ्टवेयरहरूको जिम्मा के सामग्री प्रयोग गर्न सकिन्छ, श्रव्य सामग्री के हो, दृश्य सामग्री के हो, अनलाइन अफलाइन लर्निङ भनेका के हुन्, साइन्क्रोनस लर्निङ र एसाइन्क्रोनस लर्निङ भनेका के हुन्, गुगल फर्मको बारेमा, गुगल टुल्सहरू भए, क्लासरुम भयो, वेबिनार भयो, जुम भयो, विभिन्न लर्निङ म्यानेजमेन्ट सिस्टमका लागि प्रयोग गर्ने सफ्टवेयरहरू भए, यी बृहत कुराहरू हामीले चर्चा गर्छौँ यो खण्डमा। अब अर्को सबैभन्दा महत्त्वपूर्ण अर्को खण्ड भनेको साइबर अपराध र सुरक्षा सम्बन्धी आधारभूत ज्ञान हो, जसबाट हामीले सोध्ने प्रश्न जम्मा कतिवटा त भन्दा एउटा। हेर्नुहोस् त, टोटल गरेर हामीलाई प्रश्न हामीलाई कतिवटा आउने रहेछ भन्दा 5 वटा, तर सोध्यो कतिवटा? पहिला 7 वटा। भनेपछि पाठ्यक्रमको मात्रै नभएर कहिलेकाहीँ 2टा देला, कहिलेकाहीँ 3टा देला, त्यति दिएर मात्रै भएन, हामीले धेरै कुराहरू सबै कुरा चर्चा गर्नु परेकोले गर्दा हामी सबै कुराहरू चर्चा गर्छौँ, सबै कुराहरू पढ्छौँ, जसले गर्दा इडुसफ्ट एकाडेमीको प्लेटफर्ममा रहेर हजुरले नाम निकाल्न सहज हुनेछ। र जति पनि उपस्थित हुने सम्पूर्ण साथीहरू, लाइभमा हुने साथीहरू, युट्युबमा हुने साथीहरू सम्पूर्णले आजको भिडियो सेयर गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। जुममा हुने तपाईँहरूलाई त्यहाँ आइडी पनि दिएको छ, हजुर त्यो आइडीमा इन्भल्भ भएर जुममा पनि उपस्थित हुन सक्नुहुन्छ र पछि हामी जुममा केही कुराहरूको बारेमा अझै हामी त्यसमा चर्चा गर्छौँ। अब हाम्रो पाठ्यक्रमको त सामान्य कुरा भयो है। अब आज हामी कम्प्युटरका केही सामान्य कुराहरूको बारेमा चर्चा गर्छौँ। धेरै कुराहरू छैन, हामी आज कुराहरू छोटो तरिकामा पढ्छौँ, किनभने हामीसित पढ्ने धेरै कुराहरू छन्। आज हामी सर्ट लाइभ क्लासमा छौँ, सर्ट टर्ममा आउँछौँ, भोलिको दिनमा अझै हामी फर्मली रूपमा कक्षा गर्दा धेरै कुराहरू कन्सेप्चुअल रूपमा पढ्छौँ। अब आज चाहिँ हामी परिचयबाट सुरु गरौँ। कम्प्युटरको परिचय के हो त? पहिला सुरु गरौँ। कम्प्युटर भनेको द वर्ड कम्प्युटर इज डिराइभ फ्रम लेटिन वर्ड कम्प्युटर भन्न खोजेको लेटिन शब्द परिभाषित भएको विद्युतीय यन्त्रलाई के भनिँदो रहेछ भन्दा कम्प्युटर भनिन्छ। र यहाँ मैले एउटा हेर्नुहोस्, इङ्ग्लिसमा पनि छ, नेपालीमा पनि कन्टेन्ट छ, तर सबै हामीलाई केमा सोध्छ? इङ्ग्लिसमा सोध्छ। हजुरलाई किन यहाँ इङ्ग्लिस र नेपालीमा हामी सबैजना इङ्ग्लिसमा फ्यामिली र इङ्ग्लिसमा फ्यामिलियर सँगसँगै हामी सबै कम्प्युटरमा रहेका टेक्निकमा पनि फ्यामिलियर छैनौँ। त्यो कारणले गर्दा हजुरले सुरुमा कन्सेप्चुअल रूपमा बुझ्नको लागि हजुरलाई मैले के गरेको छु? हरेक कन्टेन्टको इङ्ग्लिस र त्यसको नेपाली पोइन्ट राखेको छु, तर ध्यान दिने भनेको हामी इङ्ग्लिसमै बढी जोड दिन्छौँ र फर्मली क्लासमा हामी चाहिँ टोटली इङ्ग्लिसको पार्टमा अलिकति ध्यान दिएर पढ्छौँ, किनभने नेपालीको क्वेसन आउँदैन। अहिले नेपाली बुझे जस्तो सहज तरिकाले बुझिन्छ, तर पछि प्रश्न सोद्धा इङ्ग्लिसमा सोधिदिन्छ, जसले गर्दा अहिले हामी जति इङ्ग्लिसमा फ्यामिलियर भयौँ त्यति बेला त परीक्षामा झन् सजिलो हुन्छ। त्यो कारणले गर्दा हामी सहज तरिकाले सजिलो तरिकाले इङ्ग्लिसकै प्लेटफर्ममा रहेर पढ्नु। अर्को भनेको यो एउटा के रहेछ भन्दा कम्प्युटर भनेको चाहिँ कहाँबाट, कुन शब्दबाट परिभाषित भयो रे भन्दा, कुन शब्दबाट भन्दा कम्प्युटरी शब्दबाट चाहिँ परिभाषित भएको। जुन कम्प्युटरी शब्द कुन हो त? कहाँबाट आएको त? त्यो कम्प्युटरबाट कम्प्युटरी भन्ने शब्दबाट परिभाषित भयो, तर त्यो कम्प्युटरी भन्ने शब्द चाहिँ कहाँबाट आयो भन्दा लेटिन भाषाबाट आएको कम्प्युटरी भन्ने शब्द हो। कम्प्युटर के हो त भन्दा इलेक्ट्रोनिक डिभाइस हो। कम्प्युटर एउटा के रहेछ? इलेक्ट्रोनिक डिभाइस हो, जसले के गर्छ रे भन्दा डाटालाई इनपुटको रूपमा लिने, उक्त डाटालाई प्रोसेस गर्ने र प्रोसेस गरिसकेपछि आउटपुटको माध्यमबाट हामीलाई के दिने? इन्फर्मेसन दिने। भन्न खोजेको के रहेछ भन्दा कम्प्युटरले के गर्दो रहेछ भन्दा डाटालाई इनपुटको रूपमा लिँदो रहेछ, हैन,
डाटालाई के को रूपमा, डाटालाई इनपुटको रूपमा लिने हैन, र इनपुटको रूपमा लिइसकेपछि यो डाटालाई के गर्छ, प्रोसेसिङ गर्छ, र प्रोसेसिङ गरिसकेपछि के गर्छ, आउटपुट दिन्छ रे। आउटपुटमा पनि के दिन्छ रे भन्दा मिनिङफुल रिजल्ट दिन्छ। भनेपछि हामीले सजिलोसँग बुझ्दाखेरि के रहेछ भन्दा कम्प्युटरको एउटा डेफिनेसन परिभाषा बुझ्दाखेरि चाहिँ हाम्रो के रहेछ, कम्प्युटर एउटा कस्तो यन्त्र, विद्युत, किनभने हामी यसको रूपमा इलेक्ट्रिसिटीबाट विद्युत प्रयोग गरेर चल्ने हो। त्यो कारणले गर्दा यसले के गर्छ रे, डाटालाई इनपुटको रूपमा लिन्छ, यो डाटालाई प्रोसेस गर्छ, प्रोसेस गरिसकेपछि आउटपुटको माध्यमबाट हामीलाई के दिन्छ, रिजल्ट दिन्छ। भनेपछि कम्प्युटरको मुख्य काम भनेको के रहेछ, हामीलाई के दिने। अब हामी अझै बृहतमा हेरौँ के रहेछ भन्दा कम्प्युटर के रहेछ, विद्युतीय यन्त्र हो जसले डाटालाई के को रूपमा लिने, इनपुटको रूपमा लिने, उक्त डाटालाई के गर्ने, प्रशोधन गर्ने, प्रशोधन गरिसकेपछि के गर्ने, ठोस सूचना दिने काम कसले गर्छ, हाम्रो कम्प्युटरले गर्दो रहेछ। भनेपछि सामान्य परिचय हामीले के हेर्यौं, को कुन शब्दबाट आएको भन्दा कम्प्युटर, त्यो शब्द कुन भाषाको, कुन भाषाको। अर्को भनेको कम्प्युटर के हो त भन्दा एउटा विद्युतीय यन्त्र हो जसले के गर्छ, डाटालाई इनपुटको रूपमा लिन्छ, कोबाट, डाटाबाट लिन्छ, के गर्छ, प्रोसेसिङ गर्छ, र प्रोसेसिङ गरिसकेपछि के गर्छ, आउटपुट के को रूपमा दिन्छ, मिनिङमा दिँदो रहेछ। यो भनेको हाम्रो के हो त, कम्प्युटरको सामान्य परिचयको कुराहरू भयो। अब हामी हेरौँ कम्प्युटरको कार्य सिद्धान्त के हो, कम्प्युटरले कसरी आफ्नो कार्य सिद्धान्त गर्छ, कम्प्युटरले युजरले दिएको डाटालाई कम्प्युटरले कसरी प्रोसेस गर्छ, इन्फर्मेसनलाई कसरी लान्छ त। जस्तै मान्छेले भात त खान्छ, त्यो कसरी भात खान्छ भन्दाखेरि अब हामी हेरौँ त्यसै गरी कम्प्युटरले कार्य सम्पादन गर्न हामीसित एउटा पार्टहरू प्रयोग गर्छ जसलाई हामी के भन्छौँ भन्दा इनपुट प्रोसेसिङ आउटपुट साइकल, जसलाई हामी अर्को नाममा आइपिओ साइकल भनेर पनि चिन्ने गरिँदो रहेछ। कम्प्युटरले आफ्नो कुन कार्य सम्पादन गर्न सक्छ, कुन तरिकामा भन्दा इनपुट प्रोसेस आउटपुट स्टोरेज, अथवा अर्को नाममा के रहेछ, सर्ट फर्ममा के भन्न सक्दो रहेछ, आइपिओएस। भनेपछि हेर्नुहोस् त कति सजिलो तरिकाले काम गर्दो रहेछ त हैन। भनेपछि हेर्नु त इनपुटको रूपमा के जाँदो रहेछ, इनपुटको रूपमा अघि मैले जे कुरा भनेको थिएँ डाटा जाँदो रहेछ हैन। अब त्यस पछाडि यो डाटा गइसकेपछि कसले लिन्छ, प्रोसेसले लिन्छ, त्यो प्रोसेसले लिइसकेपछि त्यो डाटा के हुन्छ, प्रशोधन हुन्छ अथवा प्रोसेस हुन्छ, र आउटपुटले प्रोसेस भएको डाटालाई के गर्छ, इन्फर्मेसन दिन्छ। अब मैले आउटपुट त पाएँ, अब त्यो आउटपुट मलाई भोलिको दिनमा चाहिन्छ भन्नको लागि मैले के गर्छु, कुनै एउटा स्पेसिफिक ठाउँमा लगेर मैले के गर्छु, स्टोर गर्न सक्छु। त्यो चाहिँ के को लागि, भोलिको दिनमा भन्दा पर्मानेन्टली रूपमा सजिलोसँग बुझ्दा, अझै हजुर सजिलोसँग बुझ्दा ल हेर्नुहोस्, अझै सजिलोसँग के हुन सक्छ भन्दा कुनै किसानले के गर्छ, किसान एउटा किसान हो, एउटा किसान अथवा फार्मर हो, यसले के गर्छ भन्दा धान रोप्छ। धान रोप्नु एउटा रूपमा हामीले के भन्छौँ, इनपुटको रूपमा मैले लिएँ है, धान रोप्यो रे, यो इनपुटको रूपमा भयो। धान रोपिसकेपछि त्यो धान के हुन्छ, फल्छ, फल्यो, अनि मैले के गर्छु, त्यो धान प्राप्त गर्छु। यहाँसम्म त बुझौँ। हेर्नुहोस् त इनपुट दिएँ, त्यो इनपुट प्रोसेस भयो, अनि मैले आउटपुट, अब मैले त्यो प्राप्त भएको 10 मुरी धान चाहिँ मैले एकै दिनमा खाइसक्छु, सक्दिनँ। मैले के गर्छु, पछिसम्मको खानको लागि गर्छु, भकारी लगेर दिन्छु। भनेपछि कुरा एउटै हो, युजरले डाटा दिन्छ, त्यो डाटालाई प्रोसेसिङ हुन्छ, आउटपुट आउँछ, र त्यो आउटपुटलाई मैले भोलिको दिनमा चाहिन्छ भनेर मैले के स्टोरमा राख्छु। भनेपछि किसान धान रोप्यो, इनपुट भयो, त्यो धान फल्यो, प्रोसेस भयो, फले प्राप्त भयो, पाएको धानलाई भोलि खाना राख्छु, त्यसलाई के भयो त भकारीमा लगेर राख्छु। कम्प्युटरमा पनि सेम, इनपुट प्रोसेस आउटपुट र स्टोरेज। अब कहिलेकाहीँ क्वेसन सोध्न सक्छ, कम्प्युटरले कुन आधारमा आफ्नो डाटा प्रशोधन गर्न सक्छ भनेर सोध्यो भने के रहेछ त, आउटपुट स्टोरेज, अथवा कहिलेकाहीँ सोधिन्छ आइपिओएस। अब कहिलेकाहीँ यो यस भनेर पनि सोधिन सक्छ, कहिलेकाहीँ कुन आधारमा डाटा प्रशोधन गर्छ भनेर कहिलेकाहीँ आइपिओ मात्रै पनि भनिदिन्छ, कुरा एउटै हो। त्यहाँ एस चाहिँ नजोडेको, तर कहिलेकाहीँ आइपिओ साइकल भनेर पनि सोध्देला। यस सोध्यो भने जहिले पनि यस कता हुन्छ, पछाडि, किनभने आउटपुट आउँछ, त्यो आउटपुटलाई पछिको दिनमा स्टोर गर्न
प्रयोग गर्ने सिस्टम भनेको त स्टोरेज हो भन्छ हैन त। डाटा गयो त्यसलाई प्रोसेस गर्यो आउटपुट कहिलेकाहीँ यतिको मात्रै पनि सोधिदिन सक्छ, कहिलेकाहीँ यो जोडेर पनि सोधिदिन सक्छ भने चाहिँ हाम्रो सही उत्तर भन्यो भने एउटा आइपिओ साइकल भनेर पनि दिन सक्छ। अर्को भनेको चाहिँ हाम्रो के रहेछ त भन्दा आइपिओ या साइकल भनेर पनि दिन सक्छ। हामी यहाँसम्म क्लियर छौँ? यही कन्फ्युजन छ कमेन्ट गर्नुहोस्, पछि हामी फेरि त्यसको बारेमा चर्चा गर्छौँ। हजुर जुम आइडी लिएर जुमको क्लासभित्र छिर्नुहोस् र हामीले अझै त्यसमा पछि बढी चर्चा गर्छौँ। एक आपसमा फेस टु फेस त्यसमा केही कुराहरू हामी एक आपसमा बोल्छौँ पढ्छौँ र जति पनि हेर्नुभएका साथीहरूले फेसबुक अथवा युट्युबमा सेयर गरिदिनु होला आजको भिडियो। र इनपुट प्रोसेसिङ आउटपुट र स्टोरेजको कुरा त यो भयो। अब जसमा हामीले त डाटा भन्यौँ, इनपुटको रूपमा के जान्छ अरे डाटा जान्छ। भेट्नु के भयो? भनेपछि हामीले के थियौँ भन्दा केही चर्चा गर्दै थियौँ हैन। अब इनपुटको रूपमा दिएको डाटा के रहेछ भन्दा जुन डाटा चाहिँ हामीले के बुझ्छौँ भन्दा र फ्याक्ट्स एन्ड फिगर, फ्याक्ट्स एन्ड फिगरलाई चाहिँ हामी के भन्छौँ डाटा भन्छौँ, अथवा नेपालीमा भन्दा हामीले के भन्छौँ ठोस आधार नभएको तथ्य भनेर हामी यसलाई बुझ्छौँ। किन भन्दाखेरि हामीले दिएको डाटाहरू पहिले प्रोसेसिङ त हुँदैन, यो डाटा त हामीले के को रूपमा दिने हो इनपुटको रूपमा दिने, र यो इनपुटको रूपमा दिएको डाटाले हामीलाई के दिँदैन भन्दा मिनिङ दिँदैन। यो जस्ट एउटा के हुन्छ भन्दा हाम्रो चाहिँ एउटा र फ्याक्ट्स एन्ड फिगर हुन्छ जसलाई नेपालीमा भन्दा ठोस आधार नभएको तथ्य भन्छौँ। अब यो डाटालाई प्रोसेस गरिसकेपछि मैले के पाउँथेँ रे भन्दा इन्फर्मेसन पाउँथेँ। चाहिँ डाटालाई प्रोसेस गरिसकेपछि पाएको इन्फर्मेसन चाहिँ के हुन्छ रे भन्दा मिनिङफुल हुन्छ रे। भनेपछि हामीले के बुझ्यौँ हेर्ने त के रहेछ मिनिङफुल हुँदो रहेछ, जसलाई अर्को नाममा हामीले के भन्छौँ ठोस आधार भएको भनेर हामी बुझ्न सक्छौँ, जसलाई हामी ठोस आधार भएको तथ्य रहेछ। हेर्नुहोस् त कति सजिलो रहेछ हैन त। दिएको डाटा के हुँदो रहेछ कुनै मिनिङफुल हुँदो रहेनछ, त्यसले कुनै हामीलाई जानकारी दिँदो रहेनछ, कुनै आधार कुनै तथ्य कुनै एउटा ठोस आधार नहुँदो रहेछ। तर जब इनपुटको रूपमा दिएर त्यो कम्प्युटरले त्यसलाई प्रोसेस गर्छ, प्रोसेस गरेपछि हामीले के पाउने हो इन्फर्मेसन पाउने। त्यो इन्फर्मेसन कस्तो हुन्छ मिनिङ हुन्छ ठोस आधार हुन्छ। भनेपछि हामीले हेर्नुहोस् त डाटा र इन्फर्मेसनको बारेमा पनि बुझ्यौँ है। कम्प्युटर भनेको के रहेछ फेरि एकचोटि सुन्ने एउटा विद्युतीय यन्त्र रहेछ जसले के गर्छ डाटालाई इनपुटको रूपमा लिन्छ, त्यसलाई के गर्छ प्रोसेस गर्छ, प्रोसेस गरिसकेपछि के दिन्छ आउटपुट दिन्छ, र त्यो आउटपुटको माध्यमबाट हामीलाई के दिन्छ आउटपुटमा के दिने इन्फर्मेसन। र त्यो भोलि दिएको आज लिएको इन्फर्मेसन मैले के गर्छु भोलिको दिनमा चाहिन्छ भनेर मैले काहीँ लङ टर्मको लागि स्टोर गर्छु। त्यो कारणले गर्दा कम्प्युटर एउटा विद्युतीय यन्त्र हो जसले कुन आधारमा आफ्नो कार्य सम्पादन गर्न सक्छ भन्दा आइपिओएसको आधारमा आफ्नो कार्य के गर्दो रहेछ कम्प्युटरले सम्पादन गर्दो रहेछ। जसमा दिएको डाटा के हो त र फ्याक्ट्स एन्ड फिगर हो, कसको कुनै ठोस आधार हुँदैन। इन्फर्मेसन भनेको त्यो डाटालाई प्रोसेसिङ गरिसकेपछि पाइने चिज हो जुन एउटा मिनिङफुल हुन्छ। जसरी मैले किसानले धान रोप्छ, त्यो धान रोप्दाखेरि उसले खान लायकको धान प्राप्त गर्ने हो त हैन नि, उसले त के गरेको त्यो खानको लागि त्यो प्राप्त खान मिल्नेको प्राप्त गर्नको लागि त्यो धान रोपेको। मान्छे के रहेछ भन्दाखेरि धान चाहिँ के भयो त उसले रोप्यो, तर धान पछि फलेपछि मैले के गरेँ त त्यो खान लायक मैले के गरेँ
प्राप्त गरे। त्यो कारणले गर्दा हामीले बुझौँ यो पार्ट। हेर्नुहोस् त, सूचना अथवा जानकारी इन्फर्मेसन जसलाई हामी मिनिङफुल डाटा र कलेज इन्फर्मेसन अथवा ठोस आधार भएको तथ्यलाई के भनिँदो रहेछ भन्दा इन्फर्मेसन भन्दो रहेछ। यहाँसम्म पनि हामी क्लियर छौँ। अब हामी नेक्स्टमा लागौँ। एउटा भनेको विशेषता। अब कम्प्युटरका विशेषताहरू के हुन् त? आजको हाम्रो विभिन्न क्षेत्रमा हामी कम्प्युटर प्रयोग गर्छौँ। जुनसुकै क्षेत्र हामीले किन नहोस्, भात पकाउनेदेखि लिएर हामीले गाडीमा कुद्ने गाडीमादेखि लिएर हैन, सबै क्षेत्रमा हामी आज कम्प्युटर प्रयोग गर्छौँ। केका लागि प्रयोग गर्छौँ भन्दा यसका विभिन्न विशेषताहरू, महत्त्वपूर्ण विशेषता जसले गर्दा हामीलाई के हुन्छ त, फ्रुटफुल, हामीलाई सघाएको छ। जे काम गर्न नि आज कम्प्युटरले सघाएको छ। त्यो कारणले गर्दा हामी के बुझ्छौँ त, यसका विशेषताहरू के रहेछन् त भनेर हामी चर्चा गर्छौँ। कम्प्युटरका विशेषताहरू हामी हेरौँ। एउटा स्पिड अथवा वेग। वेग भनेको के होला? स्पिड अथवा वेग। हजुरलाई मैले यहाँ नेपालीमा त लेखेको छु, तर हजुरहरू जो सकेसम्म के गर्ने, नेपालीलाई छोडेर इङ्ग्लिसमा अलिकति ध्यान दिने। मैले हजुरलाई बुझ्नको लागि फर्स्ट लेभलमा छौँ। फर्स्ट लेभलमा भइसकेपछि हामीले अलिकति बुझ्न जरुरी भएकोले मैले हामी हेरौँ। स्पिड भनेको कस्तो विशेषता भन्दा कम्प्युटरले आफ्नो कार्य चाहिँ छिटो भन्दा छिटो के को भरमा भन्दा सेकेन्डको भरमा आफ्नो कार्य के गर्छ, सम्पादन गर्ने कार्य गर्छ। ठिक छ, कम्प्युटरले कार्य गर्न सक्छ। कम्प्युटरलाई दिएको डाटा र निर्देशन बमोजिम कम्प्युटरले के गर्छ, छिटो भन्दा छिटो। छिटो भन्दा छिटो भनेको कति टाइमको लागि? एउटा सेकेन्डमै के गर्ने त भन्दा उसले हाम्रो डाटा के गरिदिन्छ, प्रोसेसिङ गरेर हामीलाई इन्फर्मेसन दिन्छ। भनेपछि कम्प्युटरको एउटा विशेषता के रहेछ? एउटा विशेषता के रहेछ? छिटो कार्य सम्पादन गरिदिने। के रहेछ? छिटो कार्य सम्पादन गर्ने विशेषता भनेको एउटा अर्को कार्य सम्पादन। अब अर्को भनेको हामीलाई नेक्स्टमा के छ हेर्ने त, अर्को भन्यो हामीलाई स्टोरेज अथवा भण्डारण। भण्डारण भनेको कम्प्युटरमा हामीले के गर्छ भन्दा कम्प्युटरलाई हामीले दिएको डाटा अथवा हामीले प्राप्त गरेको इन्फर्मेसनलाई चाहिँ कम्प्युटरले के गर्छ रे भन्दा लङ टर्म अथवा स्थायी रूपमा हुन सक्छ। के रहेछ? लङ टर्म हुन सक्छ अथवा सर्ट टर्मको लागि अथवा पर्मानेन्टली अथवा टेम्पोररी रूपमा के गर्न सक्छ भन्दा गर्दछ। भनेपछि एउटा विशेषता कम्प्युटरको विशेषता के रहेछ भन्दा हामीले गरेका कार्यहरू हामीले के गरिराख्नु परेन, याद गरिराख्नु परेन। हामीले कम्प्युटरमा कुनै कार्य गर्छौँ भने त्यसलाई भोलिको दिनमा के गर्न सक्छु, भोलिको दिनमा चाहिन्छ भनेर अथवा त्यो काम गरिरहेको बेला होस् त्यो समयमा हामीले डाटा भण्डार गर्छौँ, जुन विशेषतालाई हामी के भन्छौँ, स्टोरेज। अब अर्को विशेषता छ अटोमेटिक अथवा स्वचलन। अथवा स्वचलन भनेको कम्प्युटरले आफै काम गर्छ। अभियसली कम्प्युटरले आफै काम गर्छ, तर कुन बेला भन्दा जब प्रयोगकर्ताले डाटा र निर्देशन दिइसकेपछि मात्रै। यदि प्रयोगकर्ताले डाटा र निर्देशन बिना चाहिँ कम्प्युटरले के गर्दैन भन्दा आफ्नो कार्य सम्पादन गर्न सक्दैन। तर के फरक हो भन्दा प्रयोगकर्ताले उसलाई के गर्नु पर्यो, 2 र 3 जोड भनेर चाहिँ दिने पर्यो। तर हामीले के गर्नु पर्दैन भन्दा 2टा धर्का तान्ने, 3को 3टा धर्का तान्ने अनि निकालेर यो चाहिँ गरिराख्नु पर्दैन। उसले यति दिने बित्तिकै मैले रिजल्ट कति पाउँछु भन्दा 5 रिजल्ट पाउँछु। त्यो पनि एउटा के रहेछ भन्दा अटोमेटिक हो। मान्छे हेर्ने त के रहेछ, आफै काम गरिदिने हैन। अब अर्को छ एकुरेसी अथवा जसलाई हामी के भन्छौँ दुरुस्तता भनेर पनि हामीले बुझिसकेका छौँ। के रहेछ दुरुस्तता? एकुरेसी भनेको 100% सही नतिजा दिने। त अब कम्प्युटरले 100% सही नतिजा दिन्छ है। कुन बेला दिन्छ? जब प्रयोगकर्ताले दिएको, जब यो प्रयोगकर्ताले दिएको कम्प्युटरमा हरेक कार्य गर्न दिएको डाटा र के त भन्दा निर्देशन चाहिँ के हुनु पर्यो, सही हुनु पर्यो। यदि यो प्रयोगकर्ताले दिएको डाटा र निर्देशन सही छैन भने कम्प्युटरले के गर्दैन, 100% एकुरेट रिजल्ट दिँदैन। उदाहरणको रूपमा 2 र 3 दियो भने कम्प्युटरले अटोमेटिकली 5 दिन्छ। ठिक छ, तर तपाईले 2 + * 3 # $, दियो भने यसले मलाई 5 दिन्छ। त तपाईले दिनुभयो 2 र 3 त्यसलाई दिएको इन्स्ट्रक्सन कि अथवा डलरको एउटा सिम्बल उसले केही बुझेन र यसले रिजल्ट के दिन्छ हामीलाई, नल भ्यालु रिजल्ट दियो। भनेपछि कम्प्युटरलाई के हुनु पर्दो रहेछ, एकुरेट त रिजल्ट दिँदो रहेछ जब युजरले दिएको, प्रयोगकर्ताले दिएको डाटा र निर्देशन के हुन्छ, सही हुन्छ, जसलाई हामी के गर्छौँ एकुरेसी। अर्को छ भर्सटाइल अथवा बहुकार्य।
भर्सटाइल अथवा बहुकार्य भनेको जस्ट एउटा हामीले बुझ्दा पहिला हामीले बुझ्नुपर्छ मल्टिटास्किङ। व्हाट इज मल्टिटास्किङ? मल्टिटास्किङ भनेको के हो त भन्दा एकै धेरै कार्य गर्ने, धेरै कार्य भनौँ है, धेरै के रहेछ कार्य रहेछ। अब यो धेरै कार्य भनेको हामीले कम्प्युटरमा धेरै प्रकारका के गर्न सक्छौँ कार्य। जस्तै एउटा कम्प्युटर छ, यसमा मैले एउटा टास्क 1 टास्क 2 टास्क 3 तीनटा कामहरू एकै समयमा गर्न, जस्तै युट्युब खोल्न सक्छु, सँगसँगै मेसेन्जरमा बोल्न सक्छु, वर्डमा केही कुराहरू टाइप गर्न सक्छु भनेपछि हेर्नु त तीनटा कामहरू मैले केमा गर्न सक्छु एउटै टाइममा कम्प्युटरमा गर्न सक्छु भनेपछि भर्सटाइल भनेको एउटै टाइममा कार्य उत्पादन गर्ने भएकोले यसलाई हामी के भन्छौँ कम्प्युटर भनेको एउटा भर्सटाइल डिभाइस हो। ठिक छ, हामी बुझ्छौँ नि कहिलेकाहीँ कुनै मान्छे स्पोर्ट्समा पनि राम्रो छ, डिसिप्लिन पनि छ, उसको पढाइ पनि राम्रो छ भने कस्तो भर्सटाइल रहेछ भने जस्तै कम्प्युटरमा धेरै काम गर्ने हुनाले कम्प्युटर के हो त एउटा भर्सटाइल डिभाइस हो। अर्को छ हाम्रो महत्त्वपूर्ण विशेषता भनेको डिलिजेन्स। अब डिलिजेन्स भनेको चाहिँ के हो भन्दा हामी युजरलाई के कुरा 2 घण्टा होस् 3 घण्टा होस् 4 घण्टा फेरि हामी एउटा लेजिनेस अथवा हामी टायर्डनेस हामी बोर्ड मान्छौँ। तर तपाईँले कम्प्युटरमा कार्य काम गर्न सक्दिन भन्छ कहिले पनि भन्दैन। कम्प्युटरले कुनै कार्य गर्नको लागि कुनै कामहरू गर्नको लागि कहिले पनि के गर्दैन बोर्ड पनि फिल गर्दैन, अर्को टायर पनि खेल गर्दैन भनेपछि हेर्नुहोस् त थाक्दा पनि नथाक्ने अल्छी पनि नमान्ने भनेपछि कम्प्युटरको यो विशेषतालाई हामी के भन्छौँ डिलिजेन्स अथवा लगनशील। ठिक छ, छिटो काम गर्छ, जुन स्पिड हो, डाटा स्थायी वा अस्थायी रूपमा भण्डार गर्छ, स्टोरेज भयो, कुनै दिएको डाटा र निर्देशन बमोजिम अटोमेटिकली स्वचालित रूपमा कार्य सम्पादन गर्न सक्छ। यदि प्रयोगकर्ताले दिएको डाटा र निर्देशन सही भए 100% सही नतिजा दिन्छ। एउटै समयमा धेरै सम्पादन गर्न सक्छ र कार्य गरेर कहिले पनि कार्य सम्पादन गर्दा कहिले पनि किन पनि र अल्छी पनि मान्दैन भनेपछि हाम्रा विशेषताहरू के रहेछन् स्पिड, स्टोरेज, एटोमेटिक, एकुरेसी, भर्सटाइल र डिलिजेन्स चाहिँ हाम्रा कम्प्युटरका के हुन् त विशेषता हुन्। अब त्यसो भए अर्कोमा जाउँ हामी के छ भन्दा यसका बेफाइदाहरू, कम्प्युटरको बेफाइदाहरू के हुन एउटा फाइदा अथवा यसको विशेषताको रूपमा हेर्यौँ भने अब सबै कुराको बेफाइदा पनि होला, फाइदै मात्रै हुन्छ भन्ने छैन। जस्तै एउटा के रहेछ भन्दा हेल्थ इस्युज, स्वास्थ्यमा समस्या आउने, जस्तै हाम्रो आई स्ट्रेनहरू होला, आँखामा समस्या होला। अहिले धेरै भएको मोबाइलहरू डिभाइसहरू धेरै प्रयोग गर्न के हुनसक्छ ब्याक पेनहरू भइरहेको हुन्छ। यो भनेको एउटा त भन्दा हेल्थ इस्यु, जस्तै मेन्टल प्रब्लमहरू हुनसक्छ। यो कुराहरू भनेको के हो त के हो त हामीलाई डिसएडभान्टेज। साइबर क्राइम भनेको कम्प्युटरबाट धेरै इथिकल कामहरू अनइथिकल कामहरू हुन सक्छन्, मिसयुजहरू हुन सक्छन्, जसको माध्यमबाट हामीले धेरै कुराहरूको डाटाहरू कसैले चोरी दिन सक्छ हैन, कसैले एउटा अनाधिकृत हाम्रो कम्प्युटरमा भएका डाटाहरू लिइदिन सक्छ अथवा अनअथोराइजेसन हुन सक्छ। हामीले कम्प्युटरमा राखेको अथवा नेटवर्किङ प्रणालीमा भएका चिजहरू कसैले चलाइदिन सक्छ। त्यो चाहिँ हाम्रो के हो त भन्दा अर्को डिसएडभान्टेज हो। आइसोलेसन भनेको आफ्नो दूरी बढ्ने। अहिले हामीले पहिला चिठी पुर्याउनु पर्यो अथवा कसै साथीसित केही म्यासेज दिनु पर्यो भने उसित के हुनु पर्थ्यो भेट्नै पर्थ्यो, फिजिकल एटेन्ड हुनु पर्थ्यो। तर अहिले कम्प्युटरले गर्दा के छ भन्दा हामी फिजिकल्ली के गर्नु पर्दैन भन्दा एक आपसमा भेटिराख्नु पर्दैन, कम्प्युटरकै माध्यमबाट अथवा कुनै इन्टरनेटको एक्सेसबाट त्यो साथीलाई अथवा त्यो व्यक्तिलाई मैले के गर्न सक्छु नेटवर्किङकै माध्यमबाट केही म्यासेजहरू पठाउन सक्छु, जसले के गरिराख्नु पर्दैन भेट्नु पर्दैन, जसलाई हामी के भन्छौँ आइसोलेसन, एक आपसको दूरी के हुने त घट्ने। अर्को नन इन्टेलिजेन्स, आफै सोच्न सक्छ सक्दैन। कम्प्युटर के हुन्छन् कम्प्युटर प्रयोग गर्दा हामी धेरै एडिक्ट हुन्छौँ। अहिलेको जमानामा हेर्नुहोस् त कम्प्युटर मोबाइल चाहिँ हाम्रो पकेटमा छैन भने हामी केही छैन, हामीसित के छैन जस्तो हुन्छ। कारण के हो त भन्दा हामी मोबाइलमा एडिक्ट भएर खोज, हाम्रो दिमाग कहिले केमा जान्छ भन्दा मोबाइलमा। आफूलाई कुरा समस्या आयो मोबाइलमा, पढ्दा केही समस्या आयो मोबाइलमा। जस्तै मलाई कहीँ कता जानु छ त मैले अहिले के गर्छु भन्दा कुनै ठाउँमा जानु गुगल म्याप प्रयोग गर्छु। मैले दाइ यहाँ ठाउँ हो भनेर सोध्दिनँ, किनभने मसित अहिले जे कुरामा पनि केमा फ्यामिलियर छु भन्दा मोबाइलमा, जसले गर्दा आज हामी के छौँ मोबाइलले एडिक्ट बनाएको छ। इन्फर्मेसन भाइलेसन भनेको सूचनाहरू चोरी हुने, सूचनाहरू अनाधिकृतमा
प्रयोग हुने भनेका चाहिँ कम्प्युटरका के हुन् त बेफाइदा। भनेपछि स्वास्थ्यमा समस्या आउन सक्छ, साइबर क्राइमहरू हुन सक्छन्, आइसोलेसन दूरी बढ्न सक्छ, त्यसैगरी नन इन्टेलिजेन्स आफै सोच्न सक्दैन, एडिक्सन भनेको प्रयोग गर्न धेरै एडिक्ट बनाउँछ, त्यसमै मात्रै समावेश गराइदिन्छ, अर्को भनेको सूचनाको अनाधिकृत रूपमा प्रयोग गर्न गर्छ। भनेपछि यो चाहिँ हाम्रो के रहेछ भन्दा कम्प्युटरको बेफाइदाहरू रहेछ। अर्को छ यसको प्रयोगहरू। के छ त कम्प्युटरको प्रयोगहरू? ल हामी कुन कुन क्षेत्रमा कम्प्युटरको प्रयोग गर्न सक्छौँ भन्दा एउटा शिक्षा क्षेत्रमा अहिले हामी हेर्नुहोस् त विद्यालयहरूमा ई लर्निङ प्लेटफर्मको लागि विशेष गरी हामी कम्प्युटर प्रयोग गर्न सक्छौँ। जस्तो अहिले हाम्रो अडियो भिजुअल गाइडहरू विभिन्न आफै सञ्चालन गरिसकेका हरेक कक्षामा स्मार्ट प्रोजेक्ट माध्यमबाट हरेक शिक्षकहरूले अहिले पढाउने तरिका पनि भइसकेको छ, स्लाइडहरूबाट पढाउने पनि अनलाइनको प्लेटफर्मबाट। यो कुरा भनेको के हो त भन्दा एजुकेसनल पर्पजबाटै कम्प्युटरबाटै सुरु भएको। त्यो कारणले गर्दा ई लर्निङको प्लेटफर्महरू ब्याङ्किङमा हेर्नुहोस् त अहिले वेब ब्याङ्किङ जस्ता प्रयोग गरिन्छ। यो अहिले प्रविधि मैत्री हुनाले ब्याङ्कहरू मैत्री भएका छन्, कुनै एउटा नेटवर्किङ सिस्टममा चल्न सक्ने भएका छन्। त्यो कारणले गर्दा कम्प्युटरको अर्को एउटा प्रयोग कुन क्षेत्रमा हुँदो रहेछ भन्दा ब्याङ्किङ, मार्केटिङ अथवा एडभर्टाइजमेन्ट। आज हामी हाम्रो एउटा सानो कुना र हामी संसार सुकै कुनामा हामी केही कुराहरू हाम्रो गुड्स बेच्न सक्छौँ। आज सानो कुराको चाहिँ मान्छेले होइन एउटा अचार बनायो भने पहिलाको जमानामा अचार थियो, तर अहिलेको बनाइसकेपछि मैले अस्ट्रेलिया युरोप पनि मार्केटिङ गरेर मैले बेच्न सक्छु। यो केबाट हो भन्दा कम्प्युटरको प्रयोगबाट हो। मेडिकल फिल्ड हामी सबैलाई थाहा छ, स्वास्थ्य क्षेत्रमा हामी अहिले कम्प्युटर प्रयोग गर्न सक्छौँ, व्यापार रूपमा प्रयोग गर्न सक्छौँ, घरायसी प्रयोजनका लागि पनि हामी कम्प्युटर के गर्न सक्छौँ प्रयोग गर्न सक्छौँ। भनेपछि शिक्षा क्षेत्रमा ब्याङ्किङ, मार्केटिङ, मेडिकल फिल्ड, बिजनेस, होम विभिन्न क्षेत्रमा कम्प्युटरको प्रयोग गर्न सक्छौँ। र हाम्रो सिलेबस अनुसार हामीले धेरै पढ्नुपर्ने पाठ कहाँ हो त भन्दा केमा हो? एजुकेसनमा है। र हामीले पछि पढ्नुपर्छ शिक्षण सिकाइमा सूचना तथा सञ्चार प्रविधि भनेर हामी त्यसमा पढ्छौँ, अलिकति डिटेलले पढ्छौँ। किनभने यसबाट हामीलाई यो सेक्टर कम्प्युटर र एजुकेसन दुईटा लिङ्क गरेर हामीलाई प्रश्न कतिवटा सोध्छ भन्दा जम्मा 3टा प्रश्न सोध्छ। यो अगाडिको सामान्य पाठबाट हामीलाई एउटा प्रश्न भने पनि कहिलेकाहीँ सिलेबस पाठ्यक्रम नहुँदा 2-3टा क्वेसन पनि सोधेको पाइन्छ। अर्को भनेको चाहिँ यसको प्रयोग सँगसँगै यसबाट आउन सक्ने केही सम्भावित प्रश्नहरू हेरौँ। कस्तो कस्तो प्रश्नहरू सोध्न सक्छ त अहिलेसम्म हामीले के पढ्यौँ? कम्प्युटरको कन्सेप्ट यानि कि परिभाषा पढ्यौँ, कम्प्युटरमा कार्य सिद्धान्त, कम्प्युटरले कसरी कार्य सम्पादन गर्न सक्छ यो पनि हामीले हेऱ्यौँ, कम्प्युटरको विशेषताहरू के छन् र कम्प्युटरको क्षेत्रमा हुन्छ भन्ने कुरा हामीले चर्चा गरिसकेको छौँ। र अब एउटा प्रश्न हेरौँ। द वर्ड कम्प्युटर वाज डिराइभ फ्रम ल्याङ्ग्वेज। हेर्नुहोस् त शब्द भाषाबाट परिभाषित भयो। पहिलो हामीले अघि फर्स्ट पोइन्टमै हामीले के भनेको भन्दा कम्प्युटर भन्ने शब्द कुन भाषाबाट भन्दा कम्प्युटरै भन्ने भाषाबाट परिभाषित भएको रे। तर यो कम्प्युटरै भन्ने भाषाको यो शब्द कहाँबाट आयो भन्दा कहाँबाट आयो भनेर हामीलाई ग्रिक हो कि ल्याटिन हो कि स्पेनिस हो कि अथवा इङ्ग्लिस हो? अलिकति मिस्टेक भएछ, के हुन सक्छ? इङ्ग्लिस, स्पेनिस हो कि ल्याटिन हो कि ग्रिक हो? हामीले फर्स्ट पोइन्टमै हामीले के पढेको छौँ भन्दा कम्प्युटर भनेको शब्द कम्प्युटरैबाट परिभाषित भएको, जुन कहाँबाट आएको भन्दा ल्याटिन भाषाबाट के गरेको आएको। भनेपछि कम्प्युटरै भनेको कुन शब्दबाट भएछ भन्दा कुन शब्दबाट? कमेन्ट गर्नु सबैजना। कुन शब्दबाट, कुन भाषाबाट भन्दा ल्याटिन भाषाबाट चाहिँ के रहेछ परिभाषित भएको रहेछ कम्प्युटर भन्ने शब्द चाहिँ। ल अब दोस्रो प्रश्न, फ्याक्ट्स व्हिच हैव नो मिनिङ इज कल्ड। ठोस आधार नभएको तथ्यलाई भनिन्छ। ल सबै साथीहरू युट्युबमा हुने, फेसबुकमा हुने र जुममा उपस्थित हुने सम्पूर्ण साथीहरूले यो क्वेसनको एन्सर कमेन्ट गर्नु होला कि फ्याक्ट्स व्हिच हैव नो मिनिङ इज कल्ड। ठोस आधार नभएको तथ्यलाई भनिन्छ भनेर हामीलाई अप्सनमा डाटा, इन्फर्मेसन, इन्स्ट्रक्सन सब गर्नुस्। सबैले गर्नुस् त एन्सर। र जति पनि फेसबुकमा युट्युबमा लाइभ हेर्नुभएका साथीहरू भिडियो सेयर गरिदिनुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु र धेरैजनाले पनि गरिदिनु भएको छ। धेरै धेरै धन्यवाद। अब डाटा र इन्फर्मेसन र इन्स्ट्रक्सन र प्रोग्राममा फ्याक्ट्स व्हिच हैव नो मिनिङ। अब हामीले बुझ्नुपर्ने यो केबाट? हामीलाई त क्वेसन वर्किङ प्रिन्सिपलमा सोध्यो। हेर्ने त डाटालाई के गर्थ्यो कम्प्युटरले? इनपुट लिन्थ्यो, त्यसलाई प्रोसेसिङ गर्थ्यो, आउटपुट दिन्थ्यो, अनि यहाँबाट हामीलाई के दिन्थ्यो? इन्फर्मेसन दिन्थ्यो। अनि मैले त्यो इन्फर्मेसनलाई लगेर मैले कहाँ राख्थेँ? स्टोरेज। भनेपछि
दिएको डाटा भनेपछि हामीलाई के सोध्यो भन्दा डाटा र इन्फर्मेसन दुईटा कुरा पर्दा डाटा भनेको ठोस आधार नभएको, किनभने प्रोसेसिङ छैन। मैले धान रोपिसकेको छु, धान रोप्दा के हुन्छ, त्यो धान रोप्दा खान सकिने हो त, बिउ प्लान्ट गर्दा हामीलाई खान मिल्ने छ त छैन। त्यसै गरी कम्प्युटरमा पनि के रहेछ भन्दा डाटा अथवा ठोस आधार नभएको तथ्य भनेको चाहिँ के रहेछ, डाटा रहेछ। तर ठोस आधार भन्यो भने के हुन्छ, ठोस आधार भन्यो हुन्छ इन्फर्मेसन हुन्छ। हामीलाई सोध्न सक्छ, यो एकदमै पूर्ण प्रश्न हो। डाटा फ्याक्ट्स विच हेभ नो मिनिङ इज कल्ड डाटा, हैन। ठोस आधार नभएको तथ्यलाई के भनिने रहेछ, डाटा। अब आधार भनेको भए के हुन्थ्यो, इन्फर्मेसन हुन्थ्यो। अब दोस्रो प्रश्नमा इन व्हिच प्रिन्सिपल कम्प्युटर प्रोसेस इज डाटा, कम्प्युटरले कुन सिद्धान्तका आधारमा डाटा प्रशोधन गर्छ। इन व्हिच प्रिन्सिपल कम्प्युटर प्रोसेस इज डाटा, कुन आधारमा कम्प्युटरले के डाटालाई प्रोसेसिङ गरेर के गर्छ, इन्फर्मेसन दिन्छ। ल यसको अप्सन लेख्नुस्, सबैले कमेन्ट गर्नुस्। ल सबैले है, फेसबुक युट्युबमा र सम्पूर्ण साथीहरू कमेन्ट गर्नुस्, डाटालाई प्रशोधन इन्फर्मेसन दिँदा कुन गर्छ त, इनपुट आउटपुट प्रोसेस स्टोरेजबाट गर्छ कि? सबैले ट्राई। अब्जेक्ट नम्बर ए बी सी डी मा कुन गर्छ होला, इनपुट आउटपुट प्रोसेसबाट गर्छ कि इनपुट प्रोसेस आउटपुटबाट गर्न सक्छ कि अथवा प्रोसेस आउटपुट प्रोसेस स्टोरेज इनपुटबाट गर्न सक्छ। ल सबैले कमेन्ट गर्नुस् के होला यसको उत्तर। र सबैले छिटो गरौँ है, के हुन सक्छ, अभियसली हैन। हामीले अघि पनि पढ्यौं, डाटालाई इनपुटको रूपमा लिन्छ, त्यसलाई प्रोसेस गर्छ, आउटपुट दिन्छ र त्यसलाई लङ टर्मको लगेर कहीँ लगेर स्टोर गर्छ। भनेपछि हाम्रो सही उत्तर केमा छ, इनपुट प्रोसेस आउटपुट स्टोरेज, यानी बी। कम्प्युटरले डाटालाई प्रशोधन गर्दा कुन तरिकाबाट, कुन सिद्धान्तको आधारमा भन्दा इनपुट प्रोसेस आउटपुट स्टोरेज अथवा कहिलेकाहीँ क्वेसन आइपिओएस साइकल भनेर पनि कहिलेकाहीँ दिन सक्छ यसको। ठीक छ। अब अर्को प्रश्नमा लागौं। अर्को प्रश्न के भनेको छ भन्दा व्हाट डु यु मीन बाय द एबिलिटी अफ कम्प्युटर दैट डु नट फील बोर्ड एन्ड टायर्ड व्हाइल परफर्मिङ टास्क, कम्प्युटरले आफ्नो कार्य सम्पादन गर्दा कहिल्यै नथाक्ने विशेषतालाई के भनिन्छ। फेरि एकचोटि सुन्नुस् क्वेशन, व्हाट डु यु मीन बाय द एबिलिटी अफ कम्प्युटर, कम्प्युटरको के रहेछ, क्षमता। के भन्न खोजेको, फिल बोर्ड एन्ड टायर्ड, अल्छी पनि नमान्ने, थाक्दा पनि नथाक्ने विशेषतालाई के भनिन्छ, स्पिड भनिन्छ, स्टोरेज भनिन्छ, भर्सटाइल भनिन्छ, डिलिजेन्स भनिन्छ। अब वान बाई वान हेरौँ। स्पिड भनेको कुन विशेषता हो, छिटो कार्य सम्पादन गर्ने अथवा छिटो कार्य सम्पादन गर्ने विशेषता। स्टोरेज भनेको के भण्डार गर्ने, डाटा भण्डार गर्ने विशेषता। भर्सटाइल भनेको के हो त, एउटै समयमा धेरै कार्य सम्पादन गर्ने विशेषता। तर डिलिजेन्स भनेको के हो त, काम गर्दा कहिले पनि नथाक्ने विशेषता। भनेपछि हामीलाई सही उत्तर के रहेछ, के रहेछ, स्पिड रहेछ कि स्टोरेज रहेछ कि भर्सटाइलिटी रहेछ कि डिलिजेन्स। अभियसली हामीले बुझिसक्यौं के हुन्छ रे, कहिले नथाक्ने विशेषता, कहिले नथाक्ने विशेषता भनेको के हो त, हाम्रो डिलिजेन्स। कम्प्युटर नेभर फिल टायर्ड व्हाइल परफर्मिङ टास्क भन्न खोजेको के रहेछ, डिलिजेन्स। अर्को प्रश्न सरी। अब हेर्नुस् त, फर्स्ट पार्टमा हामीले विशेषता हेर्यौं, विशेषताबाट पनि थोरै क्वेसन हेर्यौं हैन। त्यसैगरी हामीले अगाडिको पार्टमा के पढ्यौं त भन्दा कार्य सिद्धान्त, त्यसैगरी यसको डेफिनेसनको पार्टहरु, परिभाषाको पार्टबाट कस्तो कस्तो प्रश्न आउँछ भनेर पनि हामीले हेर्यौं। अब हाम्रो अर्को महत्त्वपूर्ण भनेको कम्प्युटरको जेनेरेसन है, कम्प्युटरको पुस्ता। अब कम्प्युटरको पुस्ताहरु के हुन् त भन्दा जम्मा कम्प्युटरको पुस्ताहरु 5 वटा रहेका छन्। एकदमै सजिलो तरिकाले म बुझाउँछु। हामीलाई सोध्ने भनेको क्रम भएको विद्युतीय कम्पोनेन्ट, विद्युतीय के हो, व्हाट इज द इलेक्ट्रोनिक कम्पोनेन्ट युज्ड इन डिफरेन्ट जेनेरेसन अफ कम्प्युटर भन्नको मतलब हाम्रो जम्मा कम्प्युटरहरु 5 जेनेरेसनको रहेको छन्। फर्स्ट जेनेरेसन, सेकेन्ड जेनेरेसन, थर्ड जेनेरेसन र के रहेछ, फिफ्थ जेनेरेसन चाहिँ हाम्रो 5 वटा जेनेरेसनहरु छन्। जुन हरेक जेनेरेसनमा आफ्नै आफ्नै विशेषताहरु छन्। हरेक जेनेरेसनका कम्प्युटरहरुको आफ्नै आफ्नै विशेषता छन्, जसमा पहिलो जेनेरेसनको कम्प्युटरमा हाम्रो कार्य सम्पादन गर्न प्रयोग गर्ने एउटा प्रविधि भनेको के थियो भन्दा भ्याक्युम ट्युब हो। क्वेशन सोध्ने पनि यही हो। पहिलो जेनेरेसनको कम्प्युटर एउटा प्रविधि भन्दा भ्याक्युम ट्युब हुन्थ्यो।
त्यसैगरी भ्याक्युम ट्युब पछाडि दोस्रो पुस्ताको कम्प्युटरहरुमा के युज भयो ट्रान्जिस्टर युज हुन थाल्यो ट्रान्जिस्टर भयो त्यसैगरी दोस्रो पुस्ताको कम्प्युटर सँगसँगै तेस्रो पुस्तामा युज भयो भन्दा आईसी जसलाई हामी के भन्छौं इन्टिग्रेटेड सर्किट भन्छौं आईसी भन्छौं त्यो पुग्दा त्यो के भयो माइक्रो प्रोसेसर भयो है माइक्रो प्रोसेसर चाहिँ के हो त चौथो पुस्तामा प्रयोग भएको प्रविधि हो र पाँचौं पुस्तामा भनेको के रहेछ आर्टिफिशियल इन्टेलिजेन्स हो अब सरले त डेट भन्नु भएन भन्ने होला अब डेट भन्छु है अब यहाँ डेट अलिकति कन्ट्रोभर्सियल छ कुनै बुकमा जाँदा कुनै साइट कुनै बुकमा जाँदा कुनै डेटहरु हुन्छन् तर यो डेट भनेको खासमा 10 वर्षको 194 195 195 196 196 197 गर्दा अप टु नाउ 10 वर्षको डिकेडमा हो तर कुनै साइटमा के कुनै साइटमा के गर्दै अलिकति कन्ट्रोभर्सियल बनाएको छ तर हामीलाई धेरै डेटहरु सोध्दैन प्रोबेबल सोध्ने भनेको मेन को कुन चाहिँ इलेक्ट्रोनिक कम्पोनेन्ट भन्छ तर डेट पनि हेरौं सबैभन्दा बढी युज हुने 1946 टु 1959 दोस्रो पुस्ता कहिलेदेखि सन् 1959 देखि 1965 सम्म जति कम्प्युटरहरु बने त्यो सबै दोस्रो पुस्ताको 65 देखि 71 सम्म जति बने त्यो पुस्ता 71 देखि 80 जति बने त्यो चौथो पुस्ताको र 80 देखि जति बन्दैछन् त्यो सबै पाँचौं पुस्ताको जसमा यो कम्प्युटरमा युज भएको टेक्नोलोजी के रे भ्याक्युम ट्युब दोस्रोमा के रे ट्रान्जिस्टर तेस्रोमा के रे आईसी चौथोमा के रे माइक्रो प्रोसेसर र पाँचौंमा के हो भन्दा आर्टिफिशियल इन्टेलिजेन्स एउटा महत्त्वपूर्ण पार्ट भनेको कहिलेकाहीँ यहाँ यो चौथो पुस्ता र पाँचौं पुस्ता यो दुईटा पुस्तामा चाहिँ कहिलेकाहीँ माइक्रो प्रोसेसर नभनेर कहिलेकाहीँ VLSI अथवा ULSI VLSI अथवा ULSI भन्नाले VLSI भनेको भेरी लार्ज स्केल इन्टिग्रेसन के रहेछ भेरी लार्ज स्केल इन्टिग्रेसन रहेछ हैन त्यसैगरी ULSI भनेको पनि सेम एज है ULSI भने पनि के हो त अल्ट्रा लार्ज स्केल इन्टिग्रेसन यानी कि VLSI र ULSI अब कहिलेकाहीँ माइक्रो प्रोसेसर कहिले पनि तीनटै भनेर VLSI भन्न सक्छ ULSI भन्न सक्छ माइक्रो प्रोसेसर भन्न सक्छ जे पनि कुरा के रहेछ एउटै रहेछ अब कहिलेकाहीँ फ्युचरमा AI मात्रै नभनेर यसमा कहिलेकाहीँ बायोचिप्स भनेर पनि दिन सक्छ है भनेपछि हेर्नुस् त पाँचौं जेनेरेसनको पाँचौं पुस्ताको कम्प्युटरमा प्रयोग भएका प्रविधि के हुन् भनेर कहिले चिप्स भने सोधिन सक्छ सोधिन सक्छ भनेपछि हाम्रो सही उत्तर के रहेछ फर्स्ट जेनेरेसनमा युज भएको टेक्नोलोजी भन्यो भने भ्याक्युम दोस्रोमा भन्यो भने के रहेछ ट्रान्जिस्टर तेस्रोमा भन्यो भने आईसी चौथोमा भन्यो भने VLSI र ULSI अथवा माइक्रो प्रोसेसर पाँचौंमा भन्यो भने AI अथवा बायोचिप्स AI भनेर खुल्दुली लागेको होला हैन AI भनेको आर्टिफिशियल इन्टेलिजेन्स भनेको आर्टिफिशियल भनेको मेन मेड कुनै चीज कुनै प्रॉडक्टले चाहिँ त्यो इन्टेलिजेन्स देखाउँछ भने त्यसलाई हामी आर्टिफिशियल इन्टेलिजेन्स भन्छौं जस्तै उदाहरणको रूपमा रोबोटहरु भए अहिले हामी हेर्नुस् त यो AI को कन्सेप्टमा जुन हाम्रो कम्प्युटरहरु बन्दै छ जसले हाम्रो एउटा नेचुरल भाषा बुझ्ने छ जसलाई हामी नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङ NLPS भन्छौं हैन यो नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङ सिस्टम भनेको चाहिँ के भन्न खोजेको भन्दा हाम्रो ल्याङ्ग्वेजहरु नेचुरल ल्याङ्ग्वेज बुझेर त्यो डिभाइस प्रविधिहरुले आफै काम गरिदिने जस्तै अहिले गुगलमा अथवा युट्युबमा व्हाट इज कम्प्युटर भन्नु भने हामीले व्हाट इज कम्प्युटर भनेर लेख्नु पर्दैन उसले कम्प्युटरसँग सम्बन्धितका परिभाषाहरु सबै त्यहाँ के गरिदिन्छ डिस्प्ले गरिदिन्छ भनेपछि हेर्नुस् त हाम्रो ल्याङ्ग्वेज हाम्रो मान्छेले बोलेकोलाई प्रविधिले आफै रेस्पोन्स दिनु भनेको त्यसलाई हामी के भन्छौं आर्टिफिशियल इन्टेलिजेन्स भन्दो रहेछौं बुझिन्छ भने कहिलेकाहीँ सोध्न सक्छ पहिलो जेनेरेसन भ्याक्युम ट्युब सेकेन्ड जेनेरेसन कुन ट्रान्जिस्टर थर्ड आईसी फोर्थ VLSI ULSI अथवा माइक्रो प्रोसेसर फिफ्थ बायोचिप्स अथवा AI हामीले कम्प्युटर जेनेरेसनको पार्ट पनि बुझ्यौं है सानो पनि हेरौं कसरी दिएको छ भन्दा टेबलमा ल हेर्ने त यही पार्ट हो ल मैले यहाँ थोरै टेबलमा पनि राखेको छु हजुरले अलि क्लियर हौ है ल हेर्ने त पहिलो पुस्ताको कम्प्युटरमा कहिलेदेखि 1946 देखि 1959 युज टेक्नोलोजी के रहेछ भ्याक्युम ट्युब अब हेर्ने त
यहाँ एउटा युज ल्याङ्ग्वेज भनेको छ। यो ल्याङ्ग्वेज भनेको हेर्नुहोस् त, हामीले कोही साथीलाई केही कुरा बोलाउनु पर्यो भने हामीले कुनै ल्याङ्ग्वेज प्रयोग गर्छौँ। हामी विशेष गरी नेपालमा मानौँ नेपाली, इङ्ग्लिस। जस्तै मैले तपाईँले केही कुरा सोध्नु पर्यो, तपाईँसित केही कुराहरू बोल्नु पर्यो भने मैले ल्याङ्ग्वेज प्रयोग गर्ने हो नि। त्यस्तै कम्प्युटरमा पनि कुनै इन्स्ट्रक्सन दिनु पर्यो भने त्यहाँ ल्याङ्ग्वेज प्रयोग गर्नुपर्छ। त्यसै गरी पहिलो पुस्ताको कम्प्युटरले बेग्लै ल्याङ्ग्वेज प्रयोग गरेका थिए होला, दोस्रोले बेग्लै हो। त्यस्तै हरेक कार्य सम्पादन गर्न त ल्याङ्ग्वेज चाहिन्छ। जुन ल्याङ्ग्वेज पहिलो पुस्ताको कम्प्युटरले प्रयोग गरेको ल्याङ्ग्वेज भनेको मेसिन ल्याङ्ग्वेज हो। जुन ल्याङ्ग्वेज भनेको बाइनेरी सिस्टम 0 and 1। मैले यो धेरै पढाइनँ यहाँ ल्याङ्ग्वेजको बारेमा। यसको बारेमा अलिकति सफ्टवेयरमा ल्याङ्ग्वेज प्रोसेसर भनेर धेरै कुराहरू पढ्नुपर्छ। त्यहाँ मैले थोरै यसलाई यहीँ छोडेँ, पछि हामी यसको बारेमा अझै डिटेलली पढ्छौँ। अब दोस्रो पुस्ताको कम्प्युटरमा प्रयोग भएको प्रविधि भन्यो भने चाहिँ के रहेछ त भन्दा सन् 1959 देखि 1965 भनेको कम्प्युटरहरू के युज हुन्थ्यो? ट्रान्जिस्टर। के थियो? भ्याक्युम ट्युबलाई चाहिँ यसको स्पेस पनि के गर्छ भन्दा 1000वटा भ्याक्युम ट्युब राख्नेमा काम गरेपछि फर्स्ट कम्प्युटर भन्दा सेकेन्ड जेनेरेसन कम्प्युटर के भयो त? सानो हुँदै गयो। र जति त्यहाँको इलेक्ट्रोनिक कम्पोनेन्ट कम हुन्छ, पावर सप्लाई कम गर्दा सेकेन्ड जेनेरेसन कम्प्युटरले पावर सप्लाई कम लिन थाल्यो। र यति बेला चाहिँ युज गर्ने भाषा भनेको एउटा मेसिन, अर्को एसेम्ब्ली। मेसिन भनेको कम्प्युटरले बुझ्ने, एसेम्ब्ली भनेको यसको अझै पढ्छौँ तर मैले थोरै अहिले भने प्रयोगकर्ताले दिएको कुनै निर्देशन कम्प्युटरले सजिलैसँग बुझ्दैन। त्यो बुझ्नको लागि प्रयोग गर्ने भाषा भनेको एसेम्ब्ली हो, जसको बारेमा डिटेलली हामी पछि पढौँला। अहिले छोटो टाइममा धेरै कुरा पढ्ने भएकोले मैले आज यसलाई यति थ्याति राखेँ। अब तेस्रोमा भन्यो भने 1965 देखि 1971 जसमा प्रयोग भएको प्रविधि भनेको आइसी, इन्टिग्रेटेड सर्क्युट। युज भएको ल्याङ्ग्वेज भनेको हाई लेभल हो। अब यो चाहिँ कम्प्लिटली अब युजरले भाषा चाहिँ कम्प्युटरमै हुन थाल्यो। जस्तै तेस्रो बाटो हो, जस्तै नेटवर्किङ, इन्टरनेटका कुराहरू होइन, अपरेटिङ सिस्टमहरू भयो, जुन चाहिँ भन्दा बढी कहाँबाट आइसी जस्तै कम्प्युटर नेट हुन सक्छ होइन। त्यसै गरी हाम्रो अपरेटिङ सिस्टमको कुराहरू हुन सक्छन्। कुन कम्प्युटरबाट सुरु भयो भन्दा थर्ड जेनेरेसनको कम्प्युटरमा भयो। त्यसै गरी चौथो भनेको 1971 देखि 1980 युज भएको टेक्नोलोजी भनेको माइक्रो प्रोसेसर, अथवा मैले अघि भने आइदर भिएलएसआई अथवा आइदर युएलएसआई भएको ल्याङ्ग्वेज। अभियसली युजरले प्रयोग गर्ने ल्याङ्ग्वेज के रहेछ? हाई लेभल नै रहेछ। अब पाँचौँमा आइपुग्दा के रहेछ? आर्टिफिसियल इन्टेलिजेन्स अथवा ल्याङ्ग्वेज कुन बुझ्न थाल्यो? नेचुरल ल्याङ्ग्वेज भनेको हामीले टाइप गर्नु परेन, हाम्रो डाइरेक्ट ल्याङ्ग्वेज नेचुरल ल्याङ्ग्वेज अहिलेको कम्प्युटरले के हुन थाल्यो त? बुझ्न थाल्यो। भनेपछि कम्प्युटरको जेनेरेसनको कुरा बुझ्ने यही हो। धेरै फिचर्सहरू बुझ्नु पर्छ। सोध्यो भने लगभग कन्टिन्यू यति नै सोध्ने हो, क्वेसन सोध्ने होइन, सर्फेसमा सोध्ने। तर सर्फेस पनि सबै टपिक पढ्ने। टपिक पढ्दा धेरै डिटेल जानु परेन। सोध्ने भनेको डेटहरू खासै सोध्दैन। त्यो कारणले गर्दा हामीलाई सोध्ने भनेको पार्ट भनेको आइदर यो पार्ट आइदर यो पार्ट है। तर विशेष गरी यो पार्ट छोडेर पनि अझ सोध्ने भनेको चाहिँ यो सेकेन्ड पार्ट हो है। मान्छे बुझिन्छ यहाँसम्म? हामीले अघि पनि मैले एउटामा देखाइसकेँ, अहिले टेबुलर फर्ममा पनि। अब हामी लाग्छौँ केही नेपालमा कम्प्युटरको इतिहास, हिस्ट्री अफ कम्प्युटर इन नेपाल भनेर हेरौँ। नेपालमा कम्प्युटरको इतिहास भनेर नेपालमा कहिलेदेखि कम्प्युटरको सुरुवात भयो फर्मल्ली रूपमा हेरौँ। नेपालमा प्रथम पटक नेपालमा आइबिएम 1401 नामक कुन पुस्ताको भन्दा दोस्रो पुस्ताको कम्प्युटर विक्रमसम्म 2028 सालको जनगणनामा अझ नेपालले 2018 सालमा अझ सजिलोसँग भन्दा 18 सालमा ल्याएको एउटा क्यालकुलेटिङ डिभाइस हो जसलाई हामी फेसेट भन्छौँ है। खास यो फर्मल्ली कम्प्युटर होइन, एउटा क्यालकुलेटिङ डिभाइस मात्रै हो। तर 2018 पछाडिको अर्को जनगणना भनेको 2028 साल हो नेपालमा, किनकि 10 वर्षमा हामी सबैलाई जनगणना यानि कि सेन्सस हुन्छ। त्यति बेलाको सेन्ससको डाटा क्यालकुलेसन गर्न ल्याएको कम्प्युटर भनेको आइबिएम 1400 कुन पुस्ताको भन्दा सेकेन्ड जेनेरेसन अथवा दोस्रो पुस्ताको। र कहिले ल्याइ 28 सालमा, के को लागि भन्दा जनगणनाको लागि। अब यहाँबाट सोध्न सक्ने प्रश्न 4 छन्। के हो भन्दा हेर्नुहोस्, कुन कम्प्युटर भन्यो भने आइबिएम 1401 एउटा क्वेसन सोधिदिन सक्छ। कुन जेनेरेसनको भन्यो भने सेकेन्ड जेनेरेसनको, अथवा कहिले भन्यो भने 2028 सालमा।
के को लागि भन्यो भने सेन्ससको लागि भने चाहिँ हेर्नुस् त चारवटा क्वेशनहरु बन्दो रहेछ कुन कम्प्युटर कुन जेनेरेसनको कहिले र के को लागि भने सोधिन सक्छ फर्स्ट पोइन्टबाट है। अब त्यसैगरी विक्रमसम्म 2038 सालको जनगणनामा अब त्यसैगरी 38 सालको जनगणनामा दोस्रो चोटि अर्को कम्प्युटर ल्याइएको जुन कम्प्युटर भनेको ICL 2950/10 फेरि एकचोटि सुन्नुहोस् पहिलो चोटि ल्याएको कम्प्युटर IBM 1400 सेकेन्ड चोटि ल्याएको कम्प्युटर ICL 2950 IBM 1400 कहिले ल्याएको 2028 सालमा ICL 2950/ कहिले ल्याइएको 2038 सालमा। अब यो सँगसँगै विक्रमसम्म 2031 सालमा चाहिँ यसरी 28 सालमा कम्प्युटर आइसकेपछि सबै नागरिकको कम्प्युटरको पहुँच थिएन त्यो कारणले गर्दा कम्प्युटरको पहुँच पुर्याउनको लागि नेपालमा 2031 सालमा राष्ट्रिय कम्प्युटर केन्द्र यानि कि नेशनल कम्प्युटर सेन्टर स्थापना गरिएको थियो जुन अहिले विज्ञान तथा प्रविधि मन्त्रालयमा गाभिसकेको छ है। भनेपछि विक्रमसम्म 2031 सालमा चाहिँ नेपालमा के गर्यो 28 सालमा कम्प्युटर आयो त्यो कम्प्युटरमा नेपालमा चाहिँ अब प्रविधिमा चाहिँ पहुँच पुर्याउनको लागि नेपालमा के गरियो राष्ट्रिय कम्प्युटर केन्द्र यानि कि नेशनल कम्प्युटर सेन्टर के गरेको स्थापना गरिएको थियो। भनेपछि फर्स्ट सेकेन्ड थर्डको कुरा यो भयो पहिलोचोटि ल्याएको कम्प्युटर कुन IBM 1401 कहिले भन्दा 2028 सालमा कुन जेनेरेसनको भन्यो भने सेकेन्ड जेनेरेसनको दोस्रो चोटि कहिले ल्याएको 2038 ल्याएको कम्प्युटर कुन थियो ICL 2950/10 थियो। अर्को 2031 सालमा के को लागि राष्ट्रिय कम्प्युटर केन्द्र स्थापना गरियो कम्प्युटर प्रयोगको पहुँच बढाउनको लागि है। अब नेक्स्ट स्लाइडमा हाम्रो के छ भन्दा विक्रमसम्म 2039 सालदेखि नेपालमा एप्पल भिक्टर सिरियस जस्ता माइक्रो कम्प्युटरहरू प्रयोग गरिएको थियो। अब 2038 सालसम्म त जनगणना भयो त्यस पछाडि 2039 देखि चाहिँ नेपालमा भिक्टर सिरियस जस्ता माइक्रो कम्प्युटरहरू आए त्यसपछि नेपालका विभिन्न विश्वविद्यालय अथवा बैंकिङ क्षेत्रमा कम्प्युटरको प्रयोग हुन थाल्यो। भनेपछि कहाँबाट सुरुवात 28 सालबाट र जेनरली हिस्ट्री बुझ्दा कहाँसम्म बुझ्छौँ भन्दा 39 सम्म हामीले याद गर्नु पर्यो। 28 सालमा ल्याएको कम्प्युटर IBM 1401 सबैभन्दा सोध्ने क्वेसन यही हो है कुन जेनेरेसनको भन्यो भने सेकेन्ड जेनेरेसनको। अब दोस्रो चोटि ल्याएको कम्प्युटर भन्यो भने कुन रहेछ ICL 2950/10 है कहिले ल्याएको भन्दा 2038 सालमा ल्याएको दुईटै के को लागि ल्याएको भन्दा जनगणनाको डाटा क्याल्कुलेसन गर्नको लागि। अब अर्को छ यससँग सम्बन्धित कस्ता प्रश्नहरू सोध्न सक्छ जेनेरेसनबाट त्यो हेरौँ है त। पहिलो प्रश्न व्हिच इलेक्ट्रोनिक कम्पोनेन्ट वाज युज इन फर्स्ट जेनेरेसन कम्प्युटर यानि कि पहिलो पुस्ताको कम्प्युटरमा प्रयोग भएको प्रविधि के हो पहिलो पुस्ताको कम्प्युटरमा प्रयोग भएको प्रविधि कुन हो भनेको छ। अब हामीले अघि पनि हेर्यौं ट्रान्जिस्टर इन्टिग्रेटेड सर्क्युट अथवा के पनि भनिन्छ अर्कोमा भ्याक्युम ट्युब अर्कोमा बायोचिप भनेपछि हामीले अघि पनि पढाएका छौं ट्रान्जिस्टर भनेको कुन जेनेरेसनमा सेकेन्ड इन्टिग्रेटेड भनेको कुन जेनेरेसनमा थर्डमा भ्याक्युम कुन जेनेरेसनमा फर्स्टमा र बायोचिप्स भन्यो भने कमेन्ट गर्नुहोस् बायोचिप्स भन्यो भने कुन जेनेरेसनमा हुन्छ ट्रान्जिस्टर सेकेन्ड हो इन्टिग्रेटेड सर्क्युट थर्डमा हो भ्याक्युम ट्युब फर्स्टमा हो नि बायोचिप्स भनेको कुन जेनेरेसनमा हुन्छ फिफ्थ जेनेरेसनको कम्प्युटरमा हुन्छ। भनेपछि हामीलाई सोधेको प्रश्न केबाट सोधेको छ भन्दा व्हिच इलेक्ट्रोनिक कम्पोनेन्ट वाज युज इन फर्स्ट जेनेरेसन कम्प्युटर भन्दा कुन रहेछ भ्याक्युम ट्युब रहेछ। अब अर्को क्वेशन हेरौं व्हिच ल्याङ्ग्वेज वाज युज इन सेकेन्ड जेनेरेसन कम्प्युटर दोस्रो पुस्ताको कम्प्युटरमा प्रयोग भएको भाषा कुन हो अघि हामीले हेरेका छौं है दोस्रो पुस्ताको कम्प्युटरमा प्रयोग भएको भाषा कुन हो। अब अघि पनि हामीले हेर्यौं फर्स्टमा युज भएको ल्याङ्ग्वेज कुन हो त मेसिन हो सेकेन्डमा कुन हुन्छ के हुन्छ सेकेन्डमा अभियसली सेकेन्डमा युज भएको भनेको मेसिन भनेको के हो त कम्प्युटरले मात्रै बुझ्ने भाषा जस्तो हामी नेपालीमा यान्त्रिक भाषा पनि भन्छौं जसमा के थियो 0 एन्ड 1 को कन्सेप्ट थियो। अब सेकेन्डमा मैले अघि पनि भने दुईटै सिस्टमको एउटा मेसिन पनि र अर्को एसेम्बली पनि युज हुन्छ हैन। त्यसैगरी ल कमेन्ट गर्नुस् मैले यति भनेपछि यसको आन्सर के होला थर्डमा युज भएको के हुन्छ हाई लेभल ल्याङ्ग्वेज हैन। त्यसैगरी फोर्थमा युज भएको ल्याङ्ग्वेज पनि के हो त हाई लेभलै हो र फिफ्थमा युज भएको ल्याङ्ग्वेज के हो त भन्दा नेचुरल ल्याङ्ग्वेज हो। भनेपछि ल कमेन्ट गर्नुस् मैले यही भनिसकेको छु आन्सर के हुन सक्छ
ल अब मेसिन पनि भनेको छ, हाई लेभल एसेम्ब्ली पनि भनेको छ भने चाहिँ हाम्रो सही उत्तर के रहेछ? बोथ ए एन्ड बी। हजुरलाई कहिले काहीँ बोथ भन्छ, ए एन्ड सी हुन्छ, अल अफ दि एबोभ भन्छ भने पहिला एकचोटि फेरि त्यसलाई रिभ्यू गर्नुपर्छ, किनभने हामीलाई ए आइसकेको छ, हामी कहिले काहीँ कन्फ्युज भएर त्यो लगाइसक्छौँ। त्यो कारणले गर्दा त्यसमा एकदमै ध्यान दिनुहोस्। धेरै क्वेसनहरू चाहिँ विद्यार्थीले मोस्टली मेन्टली पार्टमा छिटो छिटो गर्ने भएकोले एन्सर बिगार्ने हुन्छ। त्यो कारणले गर्दा एकचोटि बोथ भन्छ, ए एन्ड सी भन्छ, यहाँ ए एन्ड बी दिइसकेको छ, अल अफ दि एबोभ भन्छ भने हाम्रो सही उत्तर के हुन सक्छ? ए त हाम्रो अलरेडी सही छ। अब बी भनेको छ, बीलाई पनि हेरौँ, एसेम्ब्ली लेभल ल्याङ्ग्वेज। अभियसली दोस्रो पुस्तामा के हुन्छ? मेसिन पनि हुन्छ, अर्को के पनि हुन्छ? एसेम्ब्ली पनि हुन्छ। भनेपछि हाम्रो सही उत्तर के भयो त? अब्जेक्ट नम्बर डी, बोथ ए एन्ड बी। ठिक छ। अर्को नेक्स्ट क्वेसनमा Which electronic component was used in 4th generation computer? ल यो सबैले कमेन्ट गर्नुस्, यो हजुरको होमवर्क है। चौथो पुस्ताको कम्प्युटरमा प्रयोग भएको प्रविधि के हो? ट्रान्जिस्टर, इन्टिग्रेटेड सर्किट, भ्याक्युम ट्युब्स अथवा माइक्रो प्रोसेसर। ल सबैले कमेन्ट गर्नुस् र यो हजुरले आजको भिडियो शेयर गर्नुस् है, शेयर गर्नुस् र भोलि यही भिडियो तपाईहरुको वालमा भइरहेको हुन्छ र यही कुराहरु फेरि एकचोटि रिपिट गर्नु होला है त। ल यो हजुरलाई यो क्वेशन भयो है त। व्हिच इलेक्ट्रोनिक कम्पोनेन्ट वाज युज्ड इन 4th जेनेरेसन कम्प्युटर भन्दा के रहेछ? ट्रान्जिस्टर, इन्टिग्रेटेड सर्किट, भ्याक्युम ट्युब र माइक्रो प्रोसेसर। कुनमा एउटा कमेन्ट गर्नु होला। अर्को क्वेशन छ, व्हिच वाज द फर्स्ट कम्प्युटर दैट वाज बौट इन नेपाल? नेपालमा प्रथम पटक ल्याइएको कम्प्युटर कुन हो? IBM 1401, ICL 2950/10, IBM 1402 र IBM 1401। अहिले यहाँ दिइसकेको छ। पहिलो चोटि ल्याएको कम्प्युटर कहिले हो? 2028 सालमा। ल्याएको त क्याल्कुलेटिङ डिभाइस कहिले पनि थियो? 2018 मा। ल्याएको कुन थियो? फेसियर थियो। तर यो फर्मली कम्प्युटर थियो त थिएन। यो जस्ट एउटा के मात्रै थियो? क्याल्कुलेटिङ डिभाइस थियो। के को लागि ल्याएको? जनगणना अथवा सेन्ससको डाटा क्याल्कुलेसनको लागि। त्यसैगरी अर्को 10 वर्षको अन्तरालमा ल्याएको कम्प्युटर भनेको 2028 सालमा। के को लागि भन्दा सेन्ससको डाटा क्याल्कुलेसनको लागि। कुन जेनेरेसनको थियो भन्दा सेकेन्ड जेनेरेसनको हैन। र ल्याएको कुन कम्प्युटर हो भन्दा IBM 1401 रहेछ। भनेपछि हाम्रो अब्जेक्टिभ नम्बर कति भयो त भन्दा डी भयो है। अब त्यसैगरी यो त पहिलो चोटि भयो, फर्स्ट भयो। तर अब दोस्रो चोटि कहिले भन्दा 2038 सालमा ल्यायो। त्यो कम्प्युटर कुन हो त भन्दा ICL 2950/10। कुन अप्सनमा दिएको छ भन्दा अब्जेक्ट नम्बर बी। भनेपछि हामीलाई सोधेको कुन हो त? पहिलो पटक ल्याएको कम्प्युटर। भनेपछि हाम्रो सही उत्तर के भयो त? IBM 1401 चाहिँ यसको सही उत्तर हो। ल नेक्स्ट क्वेशन छ, VLSI स्ट्यान्ड्स फर? VLSI को पूरा रूप के हो? यो कुन जेनेरेसनमा? यो VLSI भनेको कुन जेनेरेसनमा युज हुने टेक्नोलोजी भन्दा 4th जेनेरेसनको कम्प्युटरमा युज हुने टेक्नोलोजी हो भने यसको फुल फर्म के होला त? भेरी लार्ज स्टोरेज इन्टिग्रेसन हुन्छ कि? भेरी लार्ज स्टोरेज इन्टिग्रेटर हुन्छ कि? भेरी लार्ज स्केल इन्टिग्रेसन हो कि? अथवा भेरी लार्ज स्केल इन्टिग्रेटर होला? कुन होला? VLSI स्ट्यान्ड्स फर भेरी लार्ज स्टोरेज इन्टिग्रेसन, भेरी लार्ज स्टोरेज इन्टिग्रेटर, भेरी लार्ज स्केल इन्टिग्रेसन र भेरी लार्ज स्केल इन्टिग्रेटरमा कुन हो त भन्दा अभियसली भेरी लार्ज स्केल इन्टिग्रेसन इज द फुल फर्म अफ VLSI। कुन कहिले युज भएको टेक्नोलोजी हो? कुन कम्प्युटरमा भन्दा 4th जेनेरेसनको कम्प्युटरमा युज भएको के हो त? टेक्नोलोजीलाई चाहिँ हामी के भन्छौँ? VLSI। अथवा अर्को के हुन्छ? कहिलेकाहीँ के भनेर नि सोध्न सक्छ? ULSI। यो मात्रै नभनेर अर्को के पनि भन्न सक्छ? माइक्रो प्रोसेसर है। किन माइक्रो प्रोसेसर पनि भनिन्छ भन्दा कम्बिनेसन अफ VLSI है SI र ULSI माइक्रो प्रोसेसर भनिन्छ है। त्यही भएर VLSI भने पनि ULSI भने पनि माइक्रो प्रोसेसर भने पनि कुरा के रहेछ? एउटै रहेछ। अर्को छ, व्हिच वाज द फर्स्ट कमर्सियल कम्प्युटर? पहिलो कमर्सियल कम्प्युटर कुन हो? इन्याक, युनिभ्याक, इडभ्याक र ABC मध्ये कुन चाहिँ पहिलो कमर्सियल कम्प्युटर हो भनेको छ? म सबै इग्नोर छु। इन्याक भनेको फर्स्ट जेनरल पर्पज, हजुरले लेख्न पर्पज इलेक्ट्रोनिक कम्प्युटर है। इन्याक भन्यो भने कुन हो त भन्दा पहिलो इलेक्ट्रोनिक कम्प्युटर। कतै कतै बुकमा हजुरको कुनै कुनै बुकमा के राखिएको छ भन्दा त्यसरी सोध्दैन है प्रश्न। त्यसरी प्रश्न सोध्ने होइन। फर्स्ट जेनरल पर्पज इलेक्ट्रोनिक कम्पोनेन्ट कुन हो? कम्प्युटर कुन हो भनेर सोध्यो भने के रहेछ? इन्याक। अब युनिभ्याक भनेको चाहिँ फर्स्ट कमर्सियल कम्प्युटर रहेछ। के रहेछ? फर्स्ट कमर्सियल
कम्प्युटर रहेछ है त। अब त्यसै गरी यहाँ इटब्याग पनि दिएको छ हैन। इटब्यागको ठाउँमा अझै सजिलो तरिकाले अझै यसमा सोध्ने भनेको इडिएसएसी राख्थे है मैले, किनभने यो इटब्यागको भन्दा नि इट्स्याक अनुसार सोध्न सक्छ। इट्स्याक भन्यो भने चाहिँ के हो त भन्दा फर्स्ट स्टोर्ड प्रोग्राम कन्सेप्टको कम्प्युटर। स्टोर्ड के रहेछ प्रोग्राम। स्टोर प्रोग्राम भनेको अहिले हाम्रो कम्प्युटर सिस्टम सबै प्रोग्रामिङ तरिकाबाटै चल्छ र त्यति बेला फर्स्टचोटि हाम्रो कम्प्युटर चाहिँ स्टोर प्रोग्रामसँग चल्ने पहिलो कम्प्युटर भनेको के रहेछ त इट्स्याक रहेछ। भनेपछि हाम्रो यसको सही उत्तर के भयो त युनिभ्याक। तर कहिलेकाहीँ के सोध्न सक्छ इन्याक भन्यो भने के रहेछ फर्स्ट जेनरल पर्पज इलेक्ट्रोनिक कम्पोनेन्ट। युनिभ्याक भन्यो भने फर्स्ट कमर्सियल कम्प्युटर। अर्को भनेको इटब्याक अथवा इट्स्याक, मेनली इटब्याक हैन, इट्स्याक भन्यो भने फर्स्ट स्टोर प्रोग्राम कन्सेप्टको कम्प्युटर चाहिँ हामी कसलाई लिन्छौँ भन्दा इट्स्याकलाई लिन्छौँ। कुन चाहिँ अर्को क्वेसन के छ भन्दा हु इज द फर्स्ट टु डेभलप द टेक्नोलोजी कल्ड एआई। एआई अथवा आर्टिफिसियल इन्टेलिजेन्स अघि पनि हामीले हेरेको छौँ। को होला टिम बर्नर्स-ली, सिमर क्रे, एलन ट्युरिङ, एरिक युन मध्ये एआई को टेक्नोलोजी यानी कि आर्टिफिसियल इन्टेलिजेन्स को टेक्नोलोजी बनाउने व्यक्ति को हुन्। आर्टिफिसियल इंटेलिजेंस बनाउने व्यक्ति को हुन् त टिम बर्नर्स-ली हुन् कि सिमर कि एलन ट्युरिङ। टिम बर्नर्स-ली भनेका वर्ल्ड वाइड वेब बनाउने व्यक्ति, दैट इज व्हाट वर्ल्ड वाइड वेब यानी कि WWW है। अब सिमर क्रे भनेको पहिलो संसारको सबैभन्दा फर्स्ट कम्प्युटर CDC 6600 फर्स्ट सुपर कम्प्युटर CDC 6600 र सिरे 1 बनाउने व्यक्ति भनेका को हुन् त भन्दा सिमर क्रे हुन् है। टिम बर्नर्स-ली भन्यो भने फर्स्ट वर्ल्ड वाइड, सिमर क्रे भन्यो भने विश्वको पहिलो सुपर कम्प्युटर CDC 6600 बनाउने व्यक्ति। एलन ट्युरिङ भनेका एआई बनाउने व्यक्ति अथवा अर्को नाममा के छ भन्दा फादर अफ मोडर्न कम्प्युटर अथवा अर्को नाममा यसलाई कम्प्युटर साइन्सको पिता पनि भनिन्छ। जस्ट कम्प्युटर साइन्स है। कम्प्युटर मात्रै भन्छ भने त्यो चाहिँ चार्ल्स बेबेज हुन्। तर मोडर्न कम्प्युटर भन्छ भने यहाँ नझुक्किनुस्, मोडर्न कम्प्युटर भन्छ भने चाहिँ को हुन् त एलन ट्युरिङ। कम्प्युटरको पिता फादर अफ कम्प्युटर मात्रै भन्छ भने के हुन्छ रे चार्ल्स बेबेज। तर त्यसै गरी चार्ल्स बेबेजमा मात्रै होइन है, फादर अफ मोडर्न कम्प्युटर भन्छ भने चाहिँ को अरे त एलन ट्युरिङ। अथवा कहिलेकाहीँ फादर अफ कम्प्युटर साइन्स भन्छ भने पनि को हुन् त एलन ट्युरिङ हो भने एरिक युन भनेका जुम एप्लिकेसन बनाउने के हुन् त व्यक्ति हुन्। भनेपछि टिम बर्नर्स-ली हाम्रो यसको सही उत्तर के हुन गयो त टिम बर्नर्स-ली हो कि सिमर क्रे हो कि एलन ट्युरिङ हो कि एरिक युन भन्दा हाम्रो बनाउने व्यक्ति को रहेछन् भन्दा एलन ट्युरिङ चाहिँ एआई निर्माण गर्ने अथवा पहिलोचोटि एआई को कन्सेप्ट निर्माण गर्ने व्यक्ति भनेका को हो त एलन ट्युरिङ रहेछन्। अर्को छ हु इज द फादर अफ मोडर्न कम्प्युटर। अहिलेकै प्रश्न सेम एज ब्लेज पास्कल, एलन ट्युरिङ, चार्ल्स बेबेज, जोन नेपियर। ब्लेज पास्कल भनेको को बनाउने व्यक्ति पास्कलाइन एडिङ मेसिन बनाउने व्यक्ति चाहिँ कुन भन्दा ब्लेज पास्कल। एलन ट्युरिङ भनेका एआई बनाउने व्यक्ति अथवा अघि पनि मैले भनेको छु मोडर्न कम्प्युटरका पिता भनेर पनि मैले कसलाई भनेको एलन ट्युरिङ। चार्ल्स बेबेज भनेका को हुन् त भन्दा फादर अफ कम्प्युटर, फादर अफ को हुन् त कम्प्युटर हो। अब यहाँ अझै बुझ्दाखेरि चार्ल्स बेबेज यहाँ है पास्कल ब्लेज पास्कलले बनाएको डिभाइस के रहेछ पास्कलाइन एडिङ मेसिन रहेछ भने एलन ट्युरिङ भनेका एआई बनाउने मोडर्न कम्प्युटर। चार्ल्स कम्प्युटर भने उसले दुई प्रकारका इन्जिन बनाएका छन्। एउटा डिफरेन्स इन्जिन चार्ल्स बेबेजले बनाएको है, एउटा डिफरेन्स इन्जिन, अर्को भनेको के रहेछ एनालाइटिकल इन्जिन। एनालाइटिकल के रहेछ त इन्जिन। यो दुईटा इन्जिन बनाउने व्यक्ति को हुन् त भन्दा चार्ल्स बेबेज। र चार्ल्स बेबेजलाई किन फादर अफ कम्प्युटर भनिन्छ भने हि इज ओन्ली द पर्सन टु मेक द डिभाइस टु मेक द इन्जिन इन द कन्सेप्ट अफ बाइनेरी सिस्टम है। र अहिलेसम्म कुनै यस्तो प्रविधि छैन जुन बाइनेरी सिस्टमबाट बिना चल्ने। त्यही भएर अहिले पनि उनलाई कम्प्युटरको पिता किन मानिन्छ भन्दा हि इज वान अफ द पर्सन टु मेक द कम्प्युटर अर इन्जिन विथ द सिस्टम अफ बाइनेरी सिस्टम। ठिक छ। भनेपछि हाम्रो अर्को छ जोन नेपियर भन्नाले के बुझ्छौँ भन्दा के बनाउने व्यक्ति भन्दा
नेपियर्स बोन बनाउने व्यक्ति चाहिँ हामी कसलाई बुझ्छौँ? जोन नेपियर। भनेपछि हेर्नुहोस् त, पास्कल, ब्लेस पास्कलले बनाएको डिभाइस भन्यो भने के रहेछ? पास्कल आइनेरिङ। एलन ट्युरिङ भनेका को हुन् त? एआई बनाउने अथवा मोडर्न कम्प्युटरका पिता। चार्ल्स बेबेज भन्यो भने के मात्रै? फादर अफ कम्प्युटर मात्रै। उनले बनाएको दुईटा इन्जिन के हो? डिफरेन्स इन्जिन र एनालाइटिकल इन्जिन। र जोन नेपियर भनेको को हो त? नेपियर्स बोन बनाउने व्यक्ति हुन्। र आज हामीले लगभग यति पाठ हेरौँ। अर्को दिनमा शिक्षक सेवा आयोगको माध्यमिक तहको प्रथम पत्रको अस्ति सोधेको प्रश्नहरू, जम्मा हामीलाई सोधेको जुन प्रश्न थियो, यी प्रश्नहरूको बारेमा फेरि म लिएर आएर म फेरि तपाईँहरू माझ आउनेछु र यसको बारेमा प्रश्नहरूको केही कुरा चर्चा गर्नेछु। र आज हामीले जे जति पढ्यौँ, कम्प्युटरको सामान्य फन्डामेन्टल पार्टहरू पढ्यौँ र आउँदा दिन चाहिँ हामी विभिन्न सहित मेन टपिक लिएर उपस्थित हुनेछु। र आजको भिडियो सम्पूर्ण सरमेमहरू उपस्थित हुने, सम्पूर्ण लाइभमा उपस्थित हुने साथीहरूले यस भिडियोलाई लाइभ दिनुहुन्छ भन्ने अपेक्षा राखेको छु र गरिदिनु पनि भएको छ भने धेरै धेरै धन्यवाद। र आज म यति भन्दै बिदा हुन्छु र यहाँ सुनेल कुराहरू तपाईँलाई अझै शिक्षक सेवाको विस्तृत विवरणहरू सहित केही कुराहरू भन्नको लागि छु। हस्त धन्यवाद, नमस्कार, शुभरात्रि।